लास्ट टाइम हामीले कहाँसम्म पढाएको थियौँ? आइएसआई लाई मिटिगेट गर्ने दुईटा आइएसआई के हो त्यसको म्याथमेटिक्स हेरेको थियौँ त्यसपछि त्यसलाई मिटिगेट गर्ने एउटा चाहिँ निक्विस्ट क्राइटेरिया त्यो आइडियल केस भयो एउटा अनि अर्को चाहिँ प्र्याक्टिकल निक्विस्टकै अर्को प्र्याक्टिकल केस छ त्यसलाई हामी रेज्ड कोसाइन मेथड अथवा त्यसलाई चाहिँ हामी स्पेक्ट्रम भन्ने टाइपमा हेरेको थियौँ नि सो त्यो भनेको हामीले के हेरौँ त भन्दाखेरि आइएसआई चाहिँ हाम्रो अनडिजायरेबल केस हो है भन्ने हिसाबमा हेरौँ ओके सो हामीले लास्ट टाइम के हेर्यौँ त भन्दाखेरि आइएसआई भनेको के हो त अनडिजायरेबल इफेक्ट हो अथवा अनडिजायरेबल केस हो भन्ने हिसाबमा हेरौँ ओके सो अब म तिमीलाई अस्ति सुरुमा आइएसआई को सुरुमै भनेको थिएँ आइएसआई भने अनडिजायरेबल पनि हो र यसलाई आइएसआईलाई हामीले एउटा राम्रो वेमा पनि युज गर्न सक्छौँ है त्यो भने चाहिँ आइएसआईलाई चाहिँ हामीले डिजायरेबल केसमा अथवा यसलाई चाहिँ हामीले एउटा अनडिजायरेबल भइकन पनि यसलाई चाहिँ डिजायरेबल त नभनौँ अपर्च्युनिटीको रूपमा पनि हामी यो आइएसआईलाई युज गर्न सक्छौँ ओके यसलाई चाहिँ एज अ अपर्च्युनिटीको रूपमा जुन मैले अस्ति भने एउटा 1963 देखि नै यो युजमा छ ओके उसले के गर्यो एउटा साइन्टिस्ट छ उसले साइन्टिस्टले के गर्यो आफ्नो रिसर्चमा भन्दाखेरि आइएसआई अनडिजायरेबल त पक्कै हो तर यो आइएसआई जुन अनडिजायरेबल छ त्यसलाई चाहिँ हामीले एज अ अपर्च्युनिटीको रूपमा पनि हामी युज गर्न सक्छौँ सो उसले 1963 देखि नै के गर्यो भन्दाखेरि आइएसआईलाई चाहिँ एज अ अपर्च्युनिटीको रूपमा युज गरेर उसले एउटा नयाँ वे निकाल्यो त्यसलाई हामी भन्छौँ करलेटिभ कोडिङ भनेर करलेटिभ कोडिङमा चाहिँ यो आइएसआईलाई चाहिँ एज अ अपर्च्युनिटीको रूपमा चाहिँ उसले युज गरिरहेको है सो अब करलेटिभ कोडिङ के हो ओके पहिला अब हामी यतातिर जान्छौँ सो आइएसआईलाई एज अ अपर्च्युनिटीको रूपमा युज गरेर करलेटिभ कोडिङ डिजाइन भयो सो अब करलेटिभ कोडिङ के हो त अथवा आइएसआईलाई डिजायरेबल अथवा अपर्च्युनिटीको रूपमा युज गर्नुपर्ने केस के हो अथवा यसले अपर्च्युनिटीको रूपमा युज गर्दाखेरि आउटपुटमा के राम्रो आउटपुट आउँछ त केही राम्रै हुने भएर त आइएसआईलाई एज अपर्च्युनिटीको रूपमा युज गरे होला हो अपर्च्युनिटीको रूपमा युज गरेर उसले के गर्यो त करलेटिभ कोडिङ भनेर डिजाइन गर्यो सो अब यो करलेटिभ कोडिङमा के हुन्छ त भन्ने हिसाबमा चाहिँ आज हामी अब करलेटिभ कोडिङमा जान्छौँ ओके अब आजको टपिक छ करलेटिभ कोडिङ अब लास्ट टाइम हामीले जुन पढाएको छौँ त्यो कुरालाई अलिकति समराइज गरौँ है यही समराइजबाटै हाम्रो करलेटिभ कोडिङ भन्ने सुरु हुन्छ क्या लास्ट टाइम हामीले दुईटा कुरा हेरेको थियौँ एउटा के हो त आइडल केस एउटा चाहिँ प्र्याक्टिकल कन्सिडरेसन दुईटा हेरेको थियौँ सो त्यो आइडल र प्र्याक्टिकल कन्सिडरेसन हेरेपछि त्यहाँबाट चाहिँ बल्ल करलेटिभ कोडिङको कन्सेप्ट चाहिँ सुरु हुन्छ ओके सो त्यसलाई एउटा टेबलको फर्ममा हेरौँ टेबलमा एउटा चाहिँ डेटा रेट राखौँ ओके त्यसपछि अर्कोमा ब्यान्डविड्थ राखौँ ब्यान्डविड्थ त्यसपछि आएर आइएसआई के हुन्छ त्यो केसमा हेरौँ त्यसपछि आएर कन्डिसन चाहिँ के हो त यो कुन कन्डिसनमा हो त यो त्यो कुरालाई है त कतिजना आइपुग्यो डेटा रेट आरबी निकाल्नलाई हामी दुईटा कुरा हेर्छौँ डेटा रेट आरबी र आरबी हुनलाई एउटा कुन केसमा हेर्छौँ त भन्दाखेरि हामीले लास्ट टाइम हेरिसक्यौँ आइडियल केसको अनि अर्को चाहिँ के हो त प्र्याक्टिकल अथवा रेज्ड कोसाइन केसको है त ओके सो आइडियल केसमा आरबी डेटा रेट एचिभ गर्नलाई यसको ब्यान्डविड्थ कति हुनुपर्छ भनेर आएको छ त लास्ट टाइममा हामीले ब्यान्डविड्थ कन्सिडरेसन लास्ट टपिकमा हेरेको थियौँ नि ब्यान्डविड्थ कति हुन्छ त्यसको आइडियल केसको RB/2 RB/2 ओके whereas रेज्ड कोसाइनको ब्यान्डविड्थ कति छ हेर त आरबी हो ओके हैन हो सर हामी लास्टमा यति गरेर छोडिदिएको थियौँ नि होइन डेटा रेट दुइटैको सेम छ आरबी नै छ भने आइडियल केसमा यो डेटा रेट आरबी अचिभ गर्नलाई ब्यान्डविड्थ RB/2 मात्र युज गरे पुग्ने रहेछ whereas रेज्ड कोसाइन अथवा प्र्याक्टिकल कन्सिडरेसनमा डेटा रेट आरबी अचिभ गर्नलाई हामीले ब्यान्डविड्थ पनि आरबी नै त्यसको लागि डेडिकेट गर्नुपर्ने रहेछ कन्डिसन के आउँछ दुइटैको लागि 0 आइएसआई को कुरा हो
0 ISI बनाउनलाई एउटा आइडियल केस एउटा चाहिँ प्र्याक्टिकल केस ओके सो यो चाहिँ हाम्रो जुन हामीले लास्ट टाइमको दुईटा कुरा गरौँ त्यसको लास्टको के हो त एउटा समरी हो यो समरीले के हुन्छ त आइडियल केसमा 0 ISI र रेस्ट क्वेसन केसमा 0 ISI दुईटै 0 ISI बनाउने तरिका नै हो गर्दाखेरि दुईटामा कम्पेरिजन गर्दा फरक के छ र डेटा रेट यदि हामीले दुईटैको आरबी नै एचिभ गर्नु छ भने यहाँबाट के देखेछ भन्दाखेरि आइडियल केस हो भने ब्यान्डविड्थ हाफ मात्र युज गर्दा हुने रहेछ इन कम्पेरिजन विथ के हो त रेस्ट क्वेसनको टर्ममा सो ब्यान्डविड्थ एफिसियन्सी कुनको राम्रो हो त्यसो भए आइडियलको राम्रो कि रेस्ट क्वेसनको राम्रो ब्यान्डविड्थ एफिसियन्सी कुन चाहिँ राम्रो छ कसको बढी छ भनौँ त कुनको ब्यान्डविड्थ एफिसियन्ट कुनको ब्यान्डविड्थ राम्रो छ ब्यान्डविड्थ एफिसियन्ट सिस्टम कुन चाहिँ हो यो फर्स्टको कि सेकेन्डको डेफिनेटली फर्स्टको के हो त सेम डेटा रेट हामीले हाफ ब्यान्डविड्थ युज गरेर पाउँछ भने त्यही बेटर हो नि होइन दुईटैको डेटा रेट त सेम छ भने यसमा र यसमा कम्पेरिजन गर्ने नि योभन्दा हाफ ब्यान्डविड्थ मात्र युज गरे राम्रो सेम डेटा रेट पाइन्छ भने फर्स्टको केस भनेको राम्रो डेफिनेटली त्यो आइडियल केस छ आइडियल केस त राम्रो सो अब कोरिलेटिभ कोडिङ के गर्छ भन्दाखेरि यही कन्सेप्टलाई चाहिँ उसले फलो गर्न खोजिरहेको छ क्या यो जुन माथिको आइडियल केस छ नि यसलाई चाहिँ उसले फलो गर्न खोजिरहेको हुन्छ उसले के भन्छ भन्दाखेरि यदि ब्यान्डविड्थ डेटा रेट आरबी एचिभ गर्नु छ र ब्यान्डविड्थ RB/2 मात्र खर्च गरे पुग्छ भने किन यही वेलाई चाहिँ हामीले फलो नगर्ने त हुनलाई प्र्याक्टिकली गर्दाखेरि अहिलेसम्म हामीले आइडियल देखिरहेछौँ तर आइडियल केससँग म्याच हुन खोज्नु भने कुनै पनि सिस्टम डिजाइन गर्दाखेरि आइडियल केससँग मिल्न जानु भने त सबभन्दा राम्रो हो नि होइन आइडियल केससँग एक्ज्याक्टली नमिल्ला तर 100% मा 95% अथवा 99% यिनीहरूसम्म मिल्नु पनि के हो त आइडियल केससँग म्याच हुन जानु भने राम्रो केस हो डेफिनेटली देन 70% अथवा 75% योसँग मिल्नु भन्नु र 95-99% मिल्नु भने के हो त यसको आउटकम राम्रो हुन्छ द्याट मिन्स अब उसले कोरिलेटिभ कोडिङमा के गर्छ भन्दाखेरि यदि मैले आरबी डेटा रेट एचिभ गर्नु छ भने मेरो ब्यान्डविड्थ त RB/2 मात्र युज भएको त राम्रो नि डेफिनेटली हो त ब्यान्डविड्थ एफिसियन्ट सिस्टम बनाएको राम्रो हो भने किन अब आइएसआईलाई नै एज अ अपर्च्युनिटीको रूपमा किन युज नगर्ने त भन्ने हिसाबमा चाहिँ कोरिलेटिभ कोडिङ चाहिँ सुरु भएको ओके सो कोरिलेटिभ कोडिङमा म एक दुई लाइन लेखिदिन्छु पहिला त्यो एक दुई लाइन पहिला लेखौँ त ल फ्रम टेबल यो टेबलबाट है फ्रम टेबल it is possible to achieve from table it is possible to achieve a bit rate RB bit rate of the data rate a bit rate RB in a channel of bandwidth RB/2 by adding ISI to the transmitted signal in a controlled manner such schemes are called correlative coding first up thus correlative coding is a practical means of achieving theoretical maximum signaling rate
or data rate RB in a bandwidth of RB by 2, but at the cost of increased transmitted power. At the cost of increased transmitted power. Increased transmitted power. Full stop. मेरो अर्को एउटा इम्पोर्टेन्ट स्टेटमेन्ट लेखौँ त. As ISI introduced into the transmitted signal is none, comma, its effect Transmitted signal is known, comma, its effect can be compensated. Its effect can be compensated at the receiver. ल अब यसबाट करलेटिभ कोडिङको हेरौँ है त. यहाँबाट के देखियो त भन्दाखेरि यदि हामीले यो माथि केस फलो गर्ने हो नि हामीले आइएसआई एड गरेर के देखियो त भन्दाखेरि आइएसआई एड गरेर यदि हामीले डाटा रेट आरबी एचिभ गर्नु छ भने ब्यान्डविड्थ आरबी बाइ 2 मात्र युज गर्दा पुग्ने रहेछ एउटा है. अनि त्यसको अर्को लाइनमा के भने करलेटिभ कोडिङ भनेको त एउटा प्र्याक्टिकल मिन्स हो. के हो त भन्दाखेरि यसमा चाहिँ ट्रान्समिटेड सिग्नलमा है टीएक्स सिग्नलमा चाहिँ आइएसआई एड गरेर पठाउने. ओके, आइएसआई एड गर्ने कुन वेमा त यो फर्स्ट कन्डिसनमा जस्तै आइएसआई एड गर्ने के गर्नलाई त डेटा रेट आरबी एचिभ गर्नलाई विथ ब्यान्डविड्थ चाहिँ आरबी बाइ 2 मात्र खर्च गर्ने हिसाबमा. ओके, त्यसपछि हामीले आइएसआई एड गरेर पठाउँछौँ. त्यहाँ वर्ड छ हेर कन्ट्रोल म्यानरमा भन्दा चाहिँ कन्ट्रोल म्यानरमा चाहिँ के गर्ने त आइएसआई एड गरेर पठाउने. कन्ट्रोल म्यानरमा ट्रान्समिटेड सिग्नलमा आइएसआई एड गर्नु भने के भन्दाखेरि अब यो च्यानलमा जान्छ हो. त्यसपछि च्यानलबाट के हुन्छ त अब रिसिभरमा रिसिभ हुँदै बेला यो आइएसआईको इफेक्ट पनि त आउँछ यहाँ हो. अब कन्ट्रोल म्यानर भने के भन्दाखेरि ट्रान्समिटर र टिएक्स र जुन रिसिभर छ यो दुईटाको बिचमा चाहिँ सिङ्क्रोनाइजेसन हुन्छ भन्नु खोजेको यो. सिङ्क्रोनाइजेसन भने के त भन्दाखेरि आइएसआई चाहिँ के एड गरिरहेछ त ट्रान्समिटर साइडमा आइएसआई के एड गरिरहेछ त्यो कुरा चाहिँ रिसिभरलाई पनि थाहा हुन्छ है. यो रिसिभरलाई पनि टिएक्समा जुन आइएसआई एड गरेर हुन्छ त्यही रिसिभरलाई के थाहा हुन्छ त त्यो आइएसआई चाहिँ यो हो है यति वेमा यो वेमा चाहिँ उसले आइएसआई एड गरेर पठाइदिइरहेछ भन्ने हिसाबमा उसलाई थाहा छ भने उसले के गर्न सक्छ त रिसिभरमा यो आइएसआईलाई उसले हटाउन सक्छ. ओके, सो प्र्याक्टिकली काम गर्ने बेलामा यस्तो हुन्छ क्या. जस्तै मैले यो आइएसआई को कुरा हेर्दाखेरि तिमीहरूले ओएफएम पढाएको छैन है. ओएफएमबाट पढायो भने धेरै थाहा हुन्थ्यो प्रायः जसो. ल के नभने साइक्लिक प्रिफिक्स भन्ने त सुनेको छ नि है. थाहा छ साइक्लिक प्रिफिक्स भनेर? प्यारिटी बिट भन्ने त सुनेको छ होला नि है अहिलेलाई. सपोज प्यारिटी बिटकै कुरा गरौँ त. फर इक्जाम्पल अब प्यारिटी बिट र आइएसआई त्यही कुरा त होइन तर एउटा अलिकति सिमिलर नेचरमा हेर्ने हो नि. जस्तै हामीले के गर्छौँ त ट्रान्समिटर साइडमा आइएसआई र प्यारिटी बिट एउटै कुरा चाहिँ होइन है. यो दुईटा चाहिँ सेम कुरा होइन. जसमा एउटा सानो एउटा इक्जाम्पल देखाउनु खोजेँ. हामीलाई यदि ट्रान्समिटेड सिग्नलमा प्यारिटी बिट एड गरेर पठाउँछ भने रिसिभरलाई पनि त थाहा हुन्छ नि होइन यति एउटा नम्बरबाट प्यारिटी बिट चाहिँ उसलाई रिसिभरले डेटा प्लस प्यारिटी बिटको पोजिसन त उसले के गरेर हुन्छ त पाइरहेको हुन्छ. हामीले त्यही पढायो हो अहिलेसम्म. ट्रान्समिटेड सिग्नलमा सपोज ल 0000 चाहिँ यसको ट्रान्समिटेड सिग्नलले प्यारिटी बिट चाहिँ 2 बिट उसले पठायो अरे. ल भनेपछि रिसिभरलाई के थाहा हुन्छ त टोटल हाम्रो ट्रान्समिटेड बिट चाहिँ 4 बिट हो तर यो अगाडिको दुईटा बिट चाहिँ के हो त प्यारिटी बिट भन्ने हिसाबमा त रिसिभरलाई थाहा हुन्छ. भनेपछि उसले के गर्छ रिसिभरले रिसिभ गर्ने बेला यो प्यारिटी बिट अगाडिको बिटलाई उसले के गर्छ पछि
2 बिट जुनसुकै आओस् है उसले चप अप गरेर ट्रान्समिटेड बिट मात्र उसले रिसिभ गर्ने हो नि त कम्युनिकेसनमा। अब त्यस्तै वेमा के गर्छ भन्दाखेरि सिङ्क्रोनाइजेसन भनेको कस्तो भन्दाखेरि ट्रान्समिटेड करेलेटिभ कोडिङमा के देखियो त भन्दाखेरि ट्रान्समिटेड सिग्नलमा आइएसआई पनि एड गरेर पठाउँदा राम्रो। किन त भन्दाखेरि डाटा रेट आरबी एचिभ गर्नु छ भने ब्यान्डविड्थ आरबी/2 मात्र युज गरेर पुग्छ। त्यो एकदमै ठुलो कुरा हो है। यहाँ यसो याद गरौँ न, सपोज 50 हर्जको 50 हर्ज आरबी चाहिँ 50 हर्ज हो भने सपोज आरबी/2 भनेको कति हो त? जब 25 हर्जको ब्यान्डविड्थ युज गरेर पुग्छ हो कि होइन? डेटा रेट सपोज 50 बिट्स पर सेकेन्ड पाउनु छ भने उसले 25 हर्ज योसँग कम्पेयर गर्ने हो भने त 50 हर्ज चाहिँ उसले युज गर्नु पर्यो भने यो माथिको कन्डिसन हेर्ने 50/2 गरेपछि 25 हर्ज मात्र युज गरेर पुग्छ भनेपछि त्यो एकदमै राम्रो केस हो। सो त्यो केस गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि आइएसआई चाहिँ ट्रान्समिटर साइडमा एड गरेर पठाउने, तर कन्ट्रोल म्यानरमा। कन्ट्रोल म्यानर भनेको के भन्दाखेरि ट्रान्समिटरलाई के थाहा हुन्छ त आइएसआई जे ट्रान्समिट गरिरहेको छ रिसिभरलाई पनि त्यही कुरा चाहिँ थाहा हुन्छ है। आइएसआई चाहिँ यो नेचरको यतिवटा बिटहरू चाहिँ उसले आइएसआई चाहिँ ट्रान्समिट गरेर पठाएको छ भने रिसिभरलाई पनि थाहा हुन्छ र उसले के गर्छ पछि चप अफ गरेर रिसिभ सिग्नल मात्र रिसिभ गर्ने काम गर्छ। सो यो टेक्निकलाई के भन्छ त भन्दाखेरि कोरिलेटिभ कोडिङ भन्छ। सो यसको एडभान्टेज के रह्यो त भन्दाखेरि ब्यान्डविड्थ सेभ भयो। अब हरेक के अरे टेक्नोलोजीको कुनै न कुनै एडभान्टेज छ भने कुनै ड्रब्याक त हुन्छ नि। सो एडभान्टेज के रह्यो त कोरिलेटिभ कोडिङ भन्दाखेरि ब्यान्डविड्थ इफिसियन्ट भयो, तर ड्रब्याक के भयो त त्यहाँ एक लाइन छ हेर त। ड्रब्याक के भयो त यसको चाहिँ ट्रान्समिटरको पावर पिटी ट्रान्समिटरको पावर चाहिँ के हुन्छ त यसको चाहिँ इन्क्रिज बढ्छ। यसको चाहिँ किन त टिएक्स सिग्नललाई मात्र जहिले पनि त पावर भनेको के हो त? पावर भने हामी यसरी युज गर्छौँ नि, पावर भनेको के हो त एक्स स्क्वायर के को फर्ममा युज गर्छौँ हो, समेसनको फर्ममा। सो यसमा कुनै एउटा टर्म थप्यो भने यसको पनि त स्क्वायर टर्म थपिन्छ नि, होइन र? हो, डेफिनेटली त्यही एन्सरको थपिन्छ भनेपछि डिभाइड बाई टी गर्नु पाएँ चाहिँ एनर्जी बाई टाइम भनेको पावर हो, जहिले तिमीले गरेकै होला सिग्नलमा। सो कुनै पनि सिग्नलको टर्म थपिनु भनेको त्यसको पावर पनि थपिनु हो। त्यही भएर कोरिलेटिभ कोडिङको एडभान्टेज के रह्यो भन्दाखेरि ब्यान्डविड्थ चाहिँ इफिसियन्ट हुन्छ, ओके। तर यसको चाहिँ के हुन्छ त ट्रान्समिटेड पावर पिटी चाहिँ के हुन्छ यसको चाहिँ बढ्छ। यसरी चाहिँ हामी कोरिलेटिभ कोडिङलाई बुझ्न सक्छौँ है। एडभान्टेज अथवा मेन अब्जेक्टिभ के रह्यो त भन्दाखेरि आइएसआईलाई चाहिँ एज अ अपर्च्युनिटीको रूपमा युज गर्ने। अपर्च्युनिटीको रूपमा के को लागि युज गर्ने त भन्दाखेरि यसको सेम डेटा रेट एचिभ गर्नु छ भने ब्यान्डविड्थलाई सेभ गर्ने। किन त कम्युनिकेसनमा ब्यान्डविड्थ भन्ने सबभन्दा प्रिसियस कुरा हो है। ब्यान्डविड्थ किन्नलाई यति किन्न पाइँदैन। अब ब्यान्डविड्थलाई बढाउनलाई एउटा प्रोसेस हुन्छ। जुन आइटियु भन्ने छ नि जेनेभामा जुन आइटियु भन्ने संस्था छ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भन्छ, आइटियुले रेगुलेसन गरेर आउँछ यो ब्यान्डविड्थलाई, ओके। यसले अब डिफ्रेन्ट कन्ट्रीमा यति ब्यान्डविड्थ दिने भनेर छुट्याइरहेको हुन्छ, ओके। सो ब्यान्डविड्थ जे पाए हाफहजार्डले युज गर्यो भने त त्यो ब्यान्डविड्थ हाम्रो जुन अभाइलेबल ब्यान्डविड्थ त सेचुरेसन त भइ नै हाल्छ। त्यही भएर ब्यान्डविड्थ प्रिजर्भ गर्नु त सेभ गर्नु भनेको के हो त सबभन्दा राम्रो। त्यही भएर कम्युनिकेसनमा गुरु मन्त्र नै भन्छौँ कि हामी, कुनै पनि कम्युनिकेसनमा सिस्टममा लेस ब्यान्डविड्थ युज गर्नु भनेको राम्रो। सर अनि यो त आइडियल होइन र, अनि कसरी एचिभ गर्न सकिन्छ र आइडियल? नै त्यही त यो कोरिलेटिभ कोडिङले के गर्ने भन्दाखेरि मैले अघि नै भने नि आइडियलमा 100% यसको आउटपुट आउँछ भने प्र्याक्टिकल केसमा के हो भन्दाखेरि 100% आउटपुट आउँदैन, ओके। सकेसम्म आरबी/2 तिर ब्यान्डविड्थ युज गर्ने हो। सपोज 100% को केसमा आरबी/2 को भ्यालु सपोज 25 हर्ज छ अरे, ल 25 हर्ज चाहिँ यसको ब्यान्डविड्थ युज हुन्छ अरे भने प्र्याक्टिकल केसमा के हो त भन्दाखेरि आरबी/2 जति एचिभ गर्न खोज्ने, तर प्र्याक्टिकल केसमा त 100% एचिभ हुँदैन नि। यो आरबी/2 नै हुन्छ त हुँदैन नि डेफिनेटली, तर आरबी भन्दा कम त युज गर्न सक्छौँ नि हामी। सपोज यो आरबीलाई मैले आरबीको भ्यालु ल आरबी/2 आइडियल केसमा है, यो आइडियल केसमा ठ्याक्कै के हुन्छ त आरबी/2 हुन्छ। सपोज मैले आरबी इक्वल्स टु 50 हर्ज युज गरेँ भने हो। अब यो कोरिलेटिभ कोडिङमा के हुन्छ भन्दाखेरि कोरिलेटिभ कोडिङमा के हुन्छ आरबी/2 एक्ज्याक्टली हुँदैन। आरबी/2 एक्ज्याक्टली भयो भने त के हो त प्योरली तिमीले भने जस्तै आइडियल केस हो। तर यसको सर्टेन पर्सेन्टलाई मिटिगेट गरेर सपोज 50 हर्जै त युज हुँदैन होला नि त प्र्याक्टिकली। यदि हामीले आइएसआई एड गर्ने हो भने उसले के निकाल्यो भन्दाखेरि आइएसआई यदि एड नगर्ने हो भने
आरबी नै हामीले के गर्नु पर्यो, युज गर्नु पर्यो ब्यान्डविड्थ चाहिँ हो। तर अब आइडल केसमा त हामी पुग्न सक्दैनौँ, ठिक छ। RB/2 नै त हामी अचिभ गर्न सक्दैनौँ। त्यही भएर उसले के गर्यो भन्दाखेरि यदि आइएसआई हामीले एड गरेर पठायो भने 10 to 100% जाने हो। एक्ज्याक्टली 100% हुन्छ भन्ने खोजेको होइन है हो। 10 to 100% हुन्छ, द्याट मिन्स नियरली इक्वल्स के हुन्छ त RB/2 चाहिँ हामी अचिभ गर्न सक्छौँ। इक्वल होइन है यो, इक्वल RB/2 नै होइन, तर नियरली के यो। जस्तै मैले भने नि अघि, यदि यो हो भने के भयो त 200% युज भयो भने यसमा चाहिँ के हुनसक्छ त करलेटिभ कोडिङमा नियरली अब जस्तै भनौँ न 90% अचिभ गर्ने कि अथवा 95% अचिभ गर्ने कि त्यसम्म हो कि। यो भने 100% होइन नि त। 100% भएपछि हाम्रो आइडल केसमा जान्छ, तर कोरिलेटिभ कोडिङ के हुन्छ त नियरली 90% 95%सम्म चाहिँ हामीले यसको ब्यान्डविड्थको चाहिँ प्रिजर्भ चाहिँ हामी गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ कोरिलेटिभ कोडिङ आएको हो। ठिक छ। यस सर। नियरली ठ्याक्कै एक्ज्याक्टली 100 चाहिँ होइन है, 100% नि RB/2 नै गर्न सक्छौँ भने त्यसरी त कुनै केस हुनै सक्दैन, त्यो त आइडल केस भइ नै हाल्छ। ओके, तर हाम्रो काम के हो त कम्युनिकेसन भन्दाखेरि मोर अर लेस हामी आइडल केसमा जाने। आइडल केसमा गएको त राम्रो नि। जस्तै अब यस्तो पनि हुन्छ र, सपोज अब तिमीहरूलाई मैले प्रायः चाहिँ बिआर भर्सेस एसएनआरकै प्लटहरू देखाउँछु, किनभने हामीले वायरलेसमा काम गर्ने बेला पछि बिआर भर्सेस एसएनआरकै प्लट गर्ने हो। अब यहाँ रिसर्च भन्छौँ नि हामी, नामै के हो त कसैले सर्च गरेको कुरालाई फेरि सर्च गर भने हो क्या। जस्तै मैले जुन भिजुअल लाइट कम्युनिकेसनमा मेरो एक्सपिरियन्स सुनाउँदाखेरि त्यहाँ यो जिन आर्मस्ट्रङ भन्ने प्रोफेसर छ है, यो मनास युनिभर्सिटीको प्रोफेसर हो उहाँ चाहिँ, लेडी प्रोफेसर हुनुहुन्छ उहाँ है, मनास युनिभर्सिटी के अरे अस्ट्रेलियाको। उहाँले के गर्नुभयो, एउटा आइडल केस उसले निकालिदिनु भयो। ल त्यस्तो किसिमको आइडल भिजुअल लाइट कम्युनिकेसनमा आइडल केसमा हाम्रो स्पेक्ट्रम टेस्ट बिआरको बिआर्स भर्सेस एसएनआरको प्लट चाहिँ यस्तो हुनुपर्छ भनेर निकालिदिनु भयो। अब हाम्रो लागि के हो त, यो हाम्रो लागि के हो त एउटा आइडल केस निस्किन्छ क्या। ओके, अब हामीले अचिभ गर्ने भने के हो त, कसैले सपोज ल कुनै एउटा एक्सपेरिमेन्टबाट चाहिँ आउटपुट यस्तो निकाल्थ्यो भने अब हाम्रो काम के हो त डेफिनेटली आइडलतिर गएको राम्रो हो नि होइन। सो अब हाम्रो काम के हो त आइडल त हामीले निकाल्नै सक्दैनौँ, यो प्लट निकाल्नै सक्दैनौँ। अब हाम्रो काम के हो, कसैले यो स्पेक्ट्रम निकालिरहेको छ नि हामी यो जुन ग्याप छ नि यो ग्यापभित्र आउनु भनेको राम्रो हो नि त अब होइन र, आइडलतिर नजिक नजिक गएको भने राम्रो नि। सो अब हाम्रो काम के हो त यो स्पेक्ट्रम भन्दा अरू स्पेक्ट्रम अझै राम्रो भनेर यो हिसाबमा हामी निकाल्न सक्छौँ होला नि त। किन त यो अहिलेको जुन नेक्स्ट जुन ग्राफ आइरहेछ, नेक्स्ट ग्राफ इज मोर क्लोजर टु आइडल केस हो किन। ध्यान यसरी छोड्नुभन्दा यसरी यही राम्रो भन्नुभन्दा पनि यसको र यसको जुन बिचमा ग्याप छ त्यो ग्यापतिर कर्भ निकाल्नु भने राम्रो। सो अब हाम्रो रिसर्चमा हामी के गर्छौँ त, ओके कुन प्यारामिटरमा चेन्ज गर्यो भने यो कर्भ चाहिँ मोर अर लेस आइडल केसतिर जान्छ त, यसरी हो कि काम गर्ने है। कहिले पनि के हो त एक्ज्याक्टली यही प्लट त कहिले पनि आउँदै आउँदैन, यसमा बिचमा अरू प्लट छ नि यहाँ बिचको निकाल्ने हो। सो हाम्रो काम भनेको हो त टेन्स टु आइडलतिर जाने भनेको कम्युनिकेसनको मेन पर्पज हो। ओके, हामीले यहाँ आइडल केससँग म्याच हुन्छ भने नि प्र्याक्टिकली कहिले पनि आइडल केससँग चाहिँ म्याच हुन्छ है। अब गर्दै जाउँ न बिस्तारै है, भर्खर त कम्युनिकेसन फिल्डमा भर्खर आइरहेको छौ, बिस्तारै थाहा हुन्छ। यो चाहिँ हाम्रो कोरिलेटिभ कोडिङ मेन पर्पज के रहेछ कोरिलेटिभ कोडिङको, आइएसआईलाई चाहिँ एज अ अपर्च्युनिटीको रूपमा युज गर्ने। द्याट मिन्स ट्रान्समिटेड सिग्नलमा कन्ट्रोल्ड वेमा है, ट्रान्समिटेड सिग्नलमा टिएक्स सिग्नलमा कन्ट्रोल्ड वेमा आइएसआई थप्यौँ भने हामी के गर्न सक्छौँ त मोर अर लेस म्याक्सिमम भनेको RB/2 हो। आई मिन RB/2 हामी अचिभ गर्नतिर सक्छौँ नियरली है, एक्ज्याक्टली त हुँदैन कहिले पनि। कन्ट्रोल वेमा ट्रान्समिटेड सिग्नलमा टिएक्स साइडमा आइएसआई थप्यो भने हाम्रो रिसिभर साइडमा पनि के हुन्छ त आइएसआई आउँछ। सो कन्ट्रोल वे भनेको हो त ट्रान्समिटर साइडमा कस्तो नेचरको र यसको म्याथमेटिक्स के हो सबै क्लियर थाहा हुन्छ है। यसको नेचर यसको म्याथमेटिकल एक्सप्रेसन पनि त थाहा हुनु पर्यो होइन। म्याथमेटिकल एक्सप्रेसन के हो, म्याथमेटिक्स थाहा भयो भने हामी रिसिभर साइडमा पनि यो कुरालाई यसलाई हामी कन्ट्रोल वेमै हटाउन सक्छौँ।
अब्जेक्टिभ के हो त भन्दाखेरि अब्जेक्टिभ चाहिँ ब्यान्डेड सेप हुन्छ, जुन चाहिँ हाम्रो के हो त मोर हाम्रो मेन कम्युनिकेसनमा मेन बुझ्नुपर्ने कुरा चाहिँ हो है। ब्यान्डेड चाहिँ सेप गर्ने चाहिँ हाम्रो मेन पर्पज चाहिँ हुनुपर्छ। ओके, सो यो टेक्निकलाई हामी भन्छौँ करलेटिभ कोडिङ भनेर है। सो यो चाहिँ डेफिनेसन मात्रै हो। त्यसमा अब यसको गर्ने तरिकाहरू के छन् त भन्ने हिसाबमा अब हामी जान्छौँ। पहिला डेफिनेसनमा के छ कसैलाई करण होइन सर। दिपेश के छ? अमित के छ? छैन सर। करलेटिभ कोडिङमा के गर्ने त आइएसआईलाई चाहिँ हेक्टिक भन्दा बर्डन भन्दा पनि के हो त एज अ अपर्च्युनिटीको रूपमा युज गर्ने है। युज गर्छौँ पनि अहिले पनि कम्युनिकेसनमा हामी काम गर्ने बेलामा युज गर्छौँ यिनीहरू। रियल वर्ल्डमा सिमुलेसनहरू गर्दाखेरि आइएसआईलाई चाहिँ थपेर पठाउने काम गर्छ है। र यसमा अब फर्स्ट टेक्निक छ, टेक्निक्सहरूमा डिओ बाइनरी कोडिङ भनेर। यो चाहिँ करलेटिभ कोडिङको एउटा टेक्निक है। हामी दुईटा पढ्छौँ, एउटा डिओ बाइनरी कोडिङ, त्यसपछि सेकेन्डमा यसको अर्को भर्सन छ यो नलेखा मोडिफाइड डिओ बाइनरी कोडिङ भनेर पढ्छौँ पछि यसपछि है। यसमा डिओ बाइनरीमा थोरै के प्रब्लम छ, त्यही भएर मोडिफाइड डिओ बाइनरी भनेर फेरि हामी पछि छुट्टै हेर्छौँ। पहिला अहिले डिओ बाइनरी कोडिङ भन्ने हेरौँ। ल एक लाइन लेखौँ त, डिओ बाइनरी सिग्नलिङ कोडिङ अथवा सिग्नलिङ है एउटै कुरा हो। सिग्नलिङ भन्यो भने युज गरेर डिओ बाइनरी सिग्नलिङ describes the basic idea behind correlative coding. Dual binary signaling describes the basic idea behind correlative coding, comma, where DO implies doubling, DOUBLING, doubling. DO implies doubling of the transmission capacity of a binary system. यो भने के हो त ल ब्लक डायग्राम बनाएको है।
अनि परेछ है सार्न सकिसकेपछि खबर गर ल मलाई सक्यो छैन सर कहाँ सक्नु एउटाले भएर ल ल सर लास्टको एक्सप्रेसन अलिकति पढ्दैन कस्तो ब्लर देखियो टिभी स्क्वायर यो हजुर टिभी स्क्वायर sin पाई टी बाई क्यापिटल टिभी डिभाइड बाई पाई टी टाइम्स क्यापिटल टिभी माइनस टी थ्याङ्क यू सर सक्यो सचिन यस सर हसिनाको सक्यो हजुर सर सक्यो सुबिनको भयो सर अब डिओर बाइनरी कोडिङमा के गरिन्छ त्यसलाई है त सो हाम्रो इनपुट सिक्वेन्स भनेको हुन्छ आइदर बिट 1 हो कि 0 हो क्या किनभने हाम्रो बाइनरी सिक्वेन्स हो बाइनरी सिक्वेन्स भने आइदर बिट 1 हुन्छ अर बिट 0 हुन्छ ओके सो अब यसमा चाहिँ बिट 1 लाई प्लस 1 ले बिट 0 लाई चाहिँ माइनस 1 ले रिप्रेजेन्ट गर्ने चलन छ त्यो भनेको के हो त कुन फर्मेट हो बिट 1 लाई प्लस 1 बिट 0 लाई माइनस 1 ले रिप्रेजेन्ट गर्ने तरिकाले कुन फर्मेट भन्छ हामी लास्ट टाइम कति 5 6 वटा 7 वटा जति पढाएको थियो नि युनिपोलर पोलर बाइपोलर के पढाएको थियौँ बाइपोलर कुन हो बिट 1 लाई 1 बिट 0 लाई 0 रिप्रेजेन्ट गर्ने तरिका कुन हो त्यो चाहिँ बाइपोलर हो 1 लाई 1 0 लाई 0 त हैन बाइपोलर भने एएमआई हो कि के हो एएमआई वाला हो कि अर्कै हो एएमआई वाला त त्यो अल्टरनेटिभ मार्क इन्भर्जन भन्ने हो क्या बाइपोलर भने कि एएमआई हो नि हैन हजुर बाइपोलर हो त यो प्लस 1 र माइनस 1 देख्दैमा बाइपोलर भन्न मिल्दैन है बाइपोलरमा के हो त युनिपोलर होला सर युनिपोलर पनि हैन युनिपोलरमा त यहाँ 0 हुन्थ्यो 0 लाई एनआरजेड पनि हैन यो पोलर भन्ने पनि थियो होला नि हेर त पोलर हो सर पोलर यस सर पोलर त्यो तपाईको पोलरमा बिट 1 लाई प्लस 1 बिट 0 लाई माइनस 1 ले रिप्रेजेन्ट गर्थ्यो नि यो चाहिँ पोलर हो यो घरमा अलिअलि यसो पढौँ है त सबैजना ल बिट 1 लाई चाहिँ प्लस 1 ले बिट 0 लाई चाहिँ माइनस 1 ले रिप्रेजेन्ट गरिन्छ यहाँ बीके लाई चाहिँ ओके सो यहाँ सिस्टममा के गरिरहेछ त है त एउटा यसलाई एज इट इज फिड गरिरहेछ समेटर एउटा समेटर छ अर्को चाहिँ यो बीके लाई चाहिँ डिले गरेर पास गरिरहेछ ओके सो यो बीके यहाँ बीके आउँछ अनि यहाँबाट के आउँछ त यसको डिलेट भर्सन बीके -1 आउँछ यहाँ सो यहाँ बीके -1 भनेको त यसको डिलेट भर्सन है यो -1 भनेको र यसको चाहिँ च्यानलबाट पास गरिरहेछ र आउटपुट चाहिँ सिके भन्दा आइरहेछ नि देयरफोर सिके भने कति हुन्छ त बीके प्लस बीके -1 हुने भयो च्यानलको हामी हेर्नु बाँकी छ नर्मली के आउँछ त बीके र बीके -1 को दुईटाको समलाई च्यानलले पास गरिदिने हो सिके निकाल्नलाई हो सर्टेन टाइममा स्याम्पल गर्दाखेरि सो यहाँबाट के देख्यो त भन्दाखेरि सिके इक्वल्स टु बीके र बीके को डिलेट भर्सन बीके -1 ओके सो अब डिले भए पनि त बीके भने के हुन्छ त आइदर 1 हुन्छ अर 0 हुन्छ यसको डिलेट भर्सन पनि त के हुन्छ त आइदर 1 नै हुन्छ अर 0 नै हुन्छ
बिटलाई जतिसुकै डिले गरे पनि त आइदर 1 र 0 मध्येको एउटै त आउने हो नि हैन र 1 र 0 बाहेक अरू त के आउनेवाला छैन बाइनरी सिस्टममा सो अब त्यसमा के हो सीके चाहिँ के हुन्छ त लागेर त सीके भने के हुन्छ त बीके र बीके -1 दुईटा कहिलेकाहीँ सेम पनि हुन सक्छ हो सेम भयो भने के हुन्छ त यो पनि 1 यो पनि 1 भयो भने 1 + 1 भन्दा आउटपुट +2 आउँछ ओके कहिलेकाहीँ के हुन्छ त यो जुन बीके बीके र बीके -1 दुईटै -1 पनि हुन सक्छ यो पनि -1 यो पनि -1 भयो भने के हुन्छ त आउटपुट -2 आउँछ किन त -1 + -2 गरे -1 गरेपछि -2 आउँछ अर कहिले यो बीके चाहिँ 0 डिफरेन्ट पनि हुन सक्छ नि हैन 0 हुँदाखेरि यो 1 हुन सक्छ सरी एउटा 1 हुँदाखेरि अर्को -1 हुन सक्छ अर्को चाहिँ -1 हुँदाखेरि अर्को +1 हुन सक्छ सो यो जेसुकै होस् दुईटा केस डिफरेन्ट हुँदाखेरि यसको सम भने 0 आउँछ बीके -1 मा यो जुन +1 र -1 को जुन कन्सेप्ट छ त्यो युज गर्दाखेरि यसमा आइदर के हुन्छ त यसको सीकेको आउटपुट बीके र बीके -1 सेम भयो नि +1 +1 भएर +2 आउँछ अर्को सेम भने के हुन्छ त -1 -1 पनि हुन सक्छ -1 भयो भने -2 हुन्छ दुईटाको सम अब कहिलेकाहीँ डिफरेन्ट भयो भने के हुन्छ त एउटा +1 हुँदाखेरि अर्को -1 हुन्छ अथवा अर्को -1 हुँदाखेरि अर्को +1 भइदिन्छ सो यसको आउटपुट चाहिँ के हुन्छ 0 आउँछ सो सीके हैव 3 डिफरेन्ट स्टेजेस है ओके इनपुटमा चाहिँ के छ त आइदर बाइनरी 1 र 0 1 भनेको +1 हो 0 भनेको -1 हो इनपुटमा तर यहाँ आउटपुट के आइरहेछ त केसमा आइदर +2 अर 0 अर -2 आउँछ है सो यही नै हो कि खास मोडिफाइड गरेको भने के हो त बाइनरी सिक्वेन्सलाई 1 र 0 लाई के गरिरहेछ त 1 भनेको +1 र 0 भनेको -1 लाई के गरिरहेछ त मोडिफाई गरेर अथवा यो बाइनरी कोडिङ गरेर के गरिरहेछ त आउटपुट चाहिँ आइदर +2 अर 0 अर -2 चाहिँ उसले ट्रान्समिसन गरिरहेछ है आई मिन एज आउटपुटको रूपमा आउटपुट सिक्वेन्स आइरहेछ सो यसको अब ओभरअल त्यसमा च्यानलको ट्रान्सफर फङ्सन के हुन्छ त भन्दाखेरि है सो यो बीके एज अ डिले छ त यहाँ डिले छैन है बीके डाइरेक्टली पास भइरहेछ सो डाइरेक्टली पास हुन्छ नि त्यसलाई हामी 1 ले रिप्रेजेन्ट गर्छौँ ओके त्यसपछि अर्को के गरिरहेछ त यसलाई बीकेलाई नै 1 युनिटले फेरि डिले गरिरहेछ सो डिले गर्नु भनेको त डिले एलिमेन्टको हामीले ट्रान्सफर फङ्सन निकाल्यो नि एक्सपोनेन्शियल -j 2πf को फर्ममा आउँछ अनि 1 र एक्सपोनेन्शियल -j 2πf दुईटालाई के गरिरहेछ त जोडिरहेछ यो पनि प्लस हो यो पनि प्लस हो दुईटालाई जोड्यो ओके जोड्यो अनि ओभरअल जुन ट्रान्सफर फङ्सन आएको छ त्यसलाई के गर्यो त एचसीएफ ले मल्टिप्लाई गर्दा आइडियल च्यानलले मल्टिप्लाई गर्दा सो दुईटाको समलाई चाहिँ एचसीएफ ले मल्टिप्लाई गरेको ठीक छ फेरि पनि भन्छु यो ओभरअल यो जुन सिस्टम छ यो सिस्टमको जिरो बाइनरी जुन कोडिङ छ यो कोडिङको च्यानल अथवा ट्रान्सफर फङ्सन कसरी आउँछ भन्दाखेरि बीकेलाई केही पनि डिले गरेको छैन त्यही भएर 1 को रूपमा आयो ओके त्यसपछि अर्को इनपुट के गरेर सम गरेको छ त्यही भएर प्लस आयो यहाँ अब मोडिफाइडमा यहाँ माइनस आउँछ माइनस गर्दाखेरि हामी यहाँ माइनस गर्छौँ है त्यो केसमा अहिले केसमा दुईटैलाई पोजिटिभमै सम गरिरहेको छ त्यही भएर समेसन आयो डिले एलिमेन्टको जहिले पनि ट्रान्सफर फङ्सन आउँछ तिमीहरूले म्याथमेटिक्समा धेरैचोटि गरिसक्यो होला डिले एलिमेन्टको ट्रान्सफर फङ्सन निकाल्यो भने एक्सपोनेन्शियल -j 2πf को फर्ममा आउँछ सो यहाँको 1 आयो यहाँबाट आएकोलाई दुईटालाई सम गरेर एक्सपोनेन्शियल फर्म र 1 लाई सम गरेर इन्टु एचसीएफ गरेपछि हाम्रो ओभरअल ट्रान्सफर फङ्सन आउँछ यो ट्रान्सफर फङ्सन निकाल्नु के छ कसैलाई छ कसरी आयो घोक्ने नै हो यो 1 यदि पठायो भने त्यसलाई हामी 1 लेख्छौँ डिले गऱ्यो नि डिलेको एक्सपोनेन्शियल फर्ममा आउँछ इन्टु एचसीएफ गरेर हाम्रो ओभरअल ट्रान्सफर फङ्सन आएको है त्यसपछि यसलाई फर्दर सिम्प्लिफाई गरौँ त ल यो लेख्नु र यसलाई यो लेख्नु भने एउटै कुरा होला हेर त किन त भित्र यहाँ माइनस यो जुन 2 छ 2 भन्ने टर्म अब हामीले यहाँ लेखेका छैनौँ एक्सपोनेन्शियलको फर्ममा 1 को फर्ममा लेखेको छ यहाँ पनि 1 को फर्ममा लेखेको छ अनि यो प्लस यसलाई यसले मल्टिप्लाई गर्यो नि ओभरअलमा यही आउँछ होला हेर त के हो त एक्सपोनेन्शियल -j थीटा र एक्सपोनेन्शियल j थीटा भने दुईटा मल्टिप्लाई गऱ्यो भने 1 आउँछ अनि एक्सपोनेन्शियल -j थीटा र एक्सपोनेन्शियल -j थीटा मल्टिप्लाई गरेपछि एक्सपोनेन्शियल -j 2 थीटा को फर्ममा आउँछ ओके एचसीएफ त एचसीएफ छँदैछ देन अब यो भने के हो त हेर e पावर j थीटा प्लस e पावर -j थीटा भने कति हो त 2 cos थीटा को फर्ममा आउँछ आउँदैन त हेर त एक्सपोनेन्शियल टर्म एज इट इज छ एचसीएफ एज इट इज छ के हो त e पावर j थीटा प्लस e पावर -j थीटा डिभाइड बाइ 2 भने कति हो cos थीटा हो नि हैन र
त्यही भएर यो 2 ले यता मल्टिप्लाई गर्दाखेरि हाम्रो e पावर j थीटा प्लस e पावर माइनस j थीटा को फर्ममा छ त्यही भएर दिस इज इक्वल्स टु 2 टाइम्स अफ cos अफ थीटा लेखेको ल यहाँसम्म के छ नो सर छैन सर त्यसपछि अब हामीले हेरौँ यो HCF भन्ने टर्म ओके HCF भने त के हो त आइडियल केसको आइडियल च्यानलको ट्रान्सफर फङ्सन हो HCF भने सो आइडियल केस भने चाहिँ हामीले पनि अब यसमा त्यसको आइडियल केस हेर्नु पर्यो द्याट मिन्स HCF भन्ने के हो त आइडियल केसमा 1 हुन्छ फर यो जुन हामीले RB/2 भन्दा आइडियल केसको हेरेको छौँ नि आइडियल केसको माइनस RB/2 देखि RB/2 सम्म चाहिँ 1 हुन्छ यसको ट्रान्सफर फङ्सनको भ्यालु आइडियल केस हुनाले अरू केसमा चाहिँ 0 हुन्छ किनभने शार्प ट्रान्जिसन गर्नु पर्यो है आइडियल केसमा त शार्प ट्रान्जिसन हुन्छ भन्छौँ हामी ओके सो HCF को भ्यालु चाहिँ 1 हुन्छ यो रेन्जमा अरू केसमा 0 हुन्छ सो यो HCF को भ्यालुलाई हामीले यहाँ राख्यो भने के हुन्छ त यो रेन्जमा HCF को भ्यालु कति हो 1 हो 1 इन्टु 2 यो गऱ्यो भने त्यही टर्मै आउँछ HCF को ठाउँमा हामीले कति राख्यौँ 1 राख्यौँ त्यसपछि अरू केसमा HCF को भ्यालु कति हुन्छ त 0 हुन्छ भनिरहेछ अदरवाइज अरू केसमा HCF को भ्यालु 0 हुन्छ सो 0 इन्टु सर्टेन भ्यालु गऱ्यो भने अरू केसमा HCF को भ्यालु पनि त 0 आउँछ ओके HCF को दुईटा रेन्ज भयो एउटा यो रेन्ज अर्को यो रेन्ज भयो अदरवाइजको केस छ यो रेन्जमा HCF को ठाउँमा 1 राखेपछि यति आउँछ अदरवाइजको ठाउँमा HCF को ठाउँमा 0 राखेपछि यो टर्म आइहाल्छ सो अब यदि हामीले यसलाई यसको इन्भर्स फोरियर ट्रान्सफर्म निकाल्यो भने निकाल्ने बस्नु पर्दैन यो त याद गर्नै पर्छ निकाल्नु बसेर कामै छैन यो यदि हामीले यसको इन्भर्स फोरियर ट्रान्सफर्म निकाल्यो भने इन्भर्स फोरियर ट्रान्सफर्म चाहिँ यति आउँछ एच डी इक्वल्स टु टिबी स्क्वायर साइन पाइ टी बाई टिबी अपन पाइ टी इन्टु टिबी माइनस टी को फर्ममा आउँछ यो सकिया छैन है हाम्रो यहाँ नअटेर मैले अहिले यतिको पज गरेको त्यसपछि फेरि हामी कन्टिन्यू गरौँ यसको हामीले रिसिभर साइड पनि रिसिभ गर्नै पर्छ यसको यसलाई फर्दर हामीले एचटीलाई प्लट गर्यो भने एचटीलाई प्लट गर्यो भने यो पनि सिङ्क टाइपको फङ्सन आउँछ यस्तो टाइपको यो सिङ्क सिग्नल आउँछ यो सिङ्क टाइपको फङ्सन आउँछ एचटी चाहिँ अब डिटेक्सनतिर लाग्यो यो त ट्रान्समिटर साइडको भयो अब यसको डिटेक्सन साइडमा लागौँ त्यहाँ जे बिट ट्रान्समिट गरेर त्यही त डिटेक्सन हुन्छ भनेर देखाउनु पर्यो नि होइन सो त्यो चाहिँ ट्रान्समिसन साइड भने अब यसको डिटेक्सन साइडमा के हुन्छ त
यहाँ मैले जुन ल्याङ्ग्वेजहरु नलेखेको तिनीहरु चाहिँ सबै नोटमा छ है। मैले जस्ट चाहिन्छ नि म्याथमेटिकल एक्सप्रेसन्सहरु मात्र मैले लेखिरहेको छु। ओके, त्यो हरेकको यसपछिको यसमा के हुन्छ भनेर सबै ल्याङ्ग्वेजको फर्ममा चाहिँ नोटमा छ। म नोट त्यो तिमीलाई दिइहाल्छु। नोटमा लेख्ने कुराहरु नि अलि यहाँ एक्सप्लेनेसन गर्ने हो। सक्यो भने यसो खबर गरे। यसो कसैले सकेछ भने फोटो खिचेर पठाइदेऊ न, नेट हल्का धमिलो आयो कि मेरोमा। मेरो पनि त्यस्तै धमिलो आछ। मेरो ठिकै छ त। मेरो पनि त्यस्तै आछ। कसैले सारेर पठाइदेऊ न ग्रुपमा। यो देख्दै देखिँदैन यो? देखिन्छ कि सर, तर कस्तो अलि स्पष्टै देखिएन क्या। ल म यहाँ भन्दै जान्छु, त्यसो हेर्दै है त। नर्मली हाम्रो सीके इक्वल्स टु के थियो हेर त यीको एक्सप्रेसनमा? बीके प्लस बीके माइनस 1 हो। हजुर। ल सचिन, यसमा बीके माइनस 1 भने के हो रे? खोइ विनय बीके माइनस 1 भने के हो? त्यो प्रिभियस के भन्छ, कसले भन्छ बीके माइनस 1 भने के हो? बीके को डिलेट भर्सन हैन त? बीके लाई नै डिले गर्यो नि, त्यसलाई आउटपुट बीके को डिलेट भर्सनलाई बीके माइनस 1 भन्छौं हो। अघिको फिगरमा हेर त, सीके भने के हो त? बीके र त्यसको डिलेट भर्सनको सम हो। सो अब त्यसलाई रिसिभर साइडमा हामीले रिसिभ गर्यो भने, रिसिभर साइडमा रिसिभ गर्यो भने के हुन्छ हेर? बीके भने सीके माइनस बीके माइनस 1 को फर्ममा आउँछ नि, हैन र? त्यो फर्ममा आउँछ। अब यो कस्तो भन्दाखेरि रिसिभर साइडमा युज भएकोले चाहिँ यसलाई हामी बीके क्याप, यसलाई पनि हामी बीके माइनस 1 को क्याप भन्छौँ क्या। यो जुन म्याथमेटिक्स आयो नि, यो इक्वेसन भनेको त्यही इक्वेसनलाई जस्ट रिअरेन्ज मात्र गरेको। यो रिअरेन्ज गर्दाखेरि अब एकछिन हेर है त। सपोज यो डिकोड गरेको बिटमा इरर आयो भने के हुन्छ होला त? सपोज यो चाहिँ इरर आयो ल, यसमा यो इरर आयो भने के हुन्छ? बीके पनि इरर आउँछ कि आउँदैन त? डेफिनेटली बीकेमा पनि आउँछ इरर। अब यो प्रोसेस चाहिँ के हो त? रिपिटेटिभली भइराख्ने हो। सुरुको एउटा बिटमा इरर आयो नि बीकेमा इरर आउँछ, फेरि यसको डिलेट भर्सन अर्को बीके माइनस 1 त्यसमा पनि इरर आउँछ, फेरि त्यसले प्रड्युस गर्ने बीकेमा पनि इरर आउँछ, एन्ड सो अन। यो त लुपमा घुमिराख्छ यो, हो कि हैन? सो यस्तो किसिमको जुन इरर हुन्छ त्यसलाई चाहिँ हामी भन्छौँ प्रोपागेसन इरर है। प्रोपागेसन इरर भन्छ यसलाई चाहिँ। यो भने के भन्दाखेरि यदि एउटा कुनै एउटा बिटमा इरर आइदियो, हामीले सपोज भन्नुपर्ने बीके माइनस 1 को भ्यालु चाहिँ 0 हुनुपर्ने, तर क्यालकुलेसन गर्दा अथवा प्रोसेस गर्दाखेरि 0 नभइकन हामीले 1 गर्यो भने त इरर भने 0 को ठाउँमा 1 लेख्ने, अथवा 1 को ठाउँमा 0 भयो भने इरर आउने हो नि त, हैन र? सो त्यो भइदियो भने अब के हुन्छ त? यो यसले गर्दाखेरि यसमा इरर प्रड्युस गर्छ, फेरि यो बीके भने यसलाई डिले गरेपछि फेरि अर्को यो आउने हो, फेरि यसमा इरर आउँछ, एन्ड सो अन। यो त प्रोसेस त घुमिराख्छ। सो यस्तो किसिमको इरर जुन प्रोपागेट हुँदै सिस्टममा जान्छ त्यसलाई हामी भन्छौँ प्रोपागेसन इरर भन्छ। ओके,
सो यस्तो किसिमको प्रोपागेसन इरर हुन सक्छ। त्यही भएर प्रोपागेसन इररलाई हटाउनलाई हामी जहिले पनि के युज गर्छौँ, इक्जाममा सोधि पनि रहन्छ है प्रोपागेसन इरर भने के हो, यसलाई हटाउनलाई के गर्नुपर्छ भनेर। सो यस्तो किसिमको प्रोपागेसन इररलाई हटाउनलाई हामी अब त्यो अघिकै ब्लक डायग्राममा जुन अघिको ब्लक सुरुको ब्लक छ त्यसमा हामी प्रिकोडर युज गर्छौँ। त्यो भने के त हेर त, सपोज यो अगाडिको ब्लक हामीले नहेर्यो भने यो अघिकै ब्लक डायग्राम हो, हेर त इनपुट आएछ, अहिले अघि बिके थियो अहिले एकै भइरहेछ, अहिले छोडिदियो इनपुटलाई नामलाई छोडिदियो, डिले गरेछ, समिटरमा पास गरेर आइडल च्यानलमा आउटपुट सिकेको छ। यो सुरुकै ब्लक डायग्राम होइन यो, हेर त हो कि होइन? डेफिनेटली त्यही नै ब्लक डायग्राम हो। अब यहाँ मैले भनिहालेँ प्रोपागेसन इरर हुनसक्छ, त्यही भएर प्रोपागेसन इररलाई हटाउनलाई हामी के गर्छौँ त, जुन अहिलेको यो डिओ बाइनरी सिग्नलिङको जुन ब्लक डायग्राम छ यो ब्लक डायग्राम भन्दा अगाडि चाहिँ हामी के युज गर्छौँ त, अब प्रिकोडर युज गर्छौँ। प्रिकोडर भने के पनि होइन, हेर यस्तो किसिमको ल एउटा अरेन्जमेन्ट थपिदिन्छौँ। केलाई के हटाउनलाई त, यस्तो किसिमको प्रोपागेसन इररलाई चाहिँ न्युट्रलाइज गर्नलाई है, यसलाई हामी न्युट्रलाइज गर्नलाई चाहिँ प्रिकोडर युज गर्छौँ अथवा यसको सल्युसनको रूपमा। सो हाम्रो इनपुट चाहिँ बिके हो, अहिलेको सुरुको डायग्राममा के छ, बिकेलाई डाइरेक्टली हामी डिले गऱ्यौँ, समिटरमा आइडल च्यानलमा पास गरेको थियौँ। यो बिचको प्रिकोडरवाला टर्म थिएन, डाइरेक्टली बिकेलाई नै हामीले पास गऱ्यौँ, डिले र डाइरेक्टली पास गऱ्यौँ। अब जुन यस्तो किसिमको प्रोपागेसन इरर आउन सक्छ, द्याट मिन्स यो बिटमा सपोज इरर आयो भने त्यसले बिके प्राइमलाई पनि इरर गर्छ, फेरि यसकै डिलेट भर्सन भने यो अर्को सिममा जान्छ, फेरि सोन हुँदै इरर चाहिँ प्रोपागेसन भइराख्ने भएकोले त्यसलाई हटाउन हामी प्रिकोडर युज गर्छौँ। प्रिकोडर इज नथिङ, यो जुन डिले बिट छ, सरी बिट इनपुट बिट छ त्यसलाई चाहिँ हामी यो वेमा अरेन्ज गर्छौँ। द्याट मिन्स जुन यो आउटपुट छ आउटपुटलाई फेरि डिले गरेर फिड गरिदिने क्या है, भनेपछि यो अरेन्जमेन्टलाई हामी प्रिकोडर भन्छौँ। ओके, सो प्रिकोडरको आउटपुट एके भनेको कति हुन्छ त, एके भनेको के पनि होइन बिके र जुन यसकै एकेको जुन डिलेट भर्सन छ त्यो दुईटाको बिचको मोड 2 अपरेसन है। मोड 2 भनेको के हो त, एक्सरिङ हो, यो भनेको के हो त मोडुलो 2 अपरेसन पनि भन्छ है हामी। ठिक छ, प्रिकोडर एउटा चाहिँ डिओ बाइनरी सिग्नलिङ भन्दा अगाडि चाहिँ प्रिकोडर एउटा चाहिँ युज गरिदिने के को लागि त, यस्तो किसिमको प्रोपागेसन इररलाई हटाउनलाई। किन कसरी हट्छ हामी एउटा इक्जाम्पल त सबै सिस्टमको आउने गरेर एउटा इक्जाम्पल त हेर्छौँ नि। ओके, सो यहाँ एके भनेको के रहेछ त, बिके र एके माइनस 1 को नर्मल सम होइन यो एके भनेको बिके र एके माइनस 1 को मोड 2 सम अथवा एक्सरिङ। एक्सरिङ भनेर थाहा छ नि, 0 र 0 दुईटा इनपुट भयो नि एक्सरिङको आउटपुट कति आउँछ कारण, सचिन हजुर सर, कति आउँछ, 0 0 इनपुट भयो नि दुईटाको एक्सरिङ गरिदिनु कति आउँछ, एक्सरिङ भन्नु भाइ 0 आउँछ। पुरै आउँछ सर। लजिक के हो, लजिक भन्नाले अब त्यसको एक्सरिङ भनेको चाहिँ ए र बी छ भने ए ड्यास बी प्लस एबी ड्यास युज गरेर अनि लजिक चाहिँ त्यही गेटमा भने के हो त, हेर सेम बिट छ अनि दुईटाको सेम बिटको बिचमा एक्सरिङ गरिने आउटपुट 0 आउँछ। द्याट मिन्स 1 र 1 को बिचमा नि सेम हो नि दुईटा बिट 1 1 हो, दुईटाको बिचमा एक्सरिङ गरिने सेम नै आउँछ। डिफ्रेन्ट बिटको बिचमा एक्सरिङ गरिने 0 र 1 भने डिफ्रेन्ट हो, डिफ्रेन्ट बिटको एक्सरिङ गरिने 1 आउँछ। ओके, सो यो चाहिँ एक्सरिङको आउटपुट। ए यो लजिक भन्नको मैले त भित्रकै लजिक भनेको सर। ठिक छ, त्यसको आउटपुट त ट्रुथ टेबल त हो नि त होइन, सेम बिट भयो भने आउटपुट 0 आउँछ, डिफ्रेन्ट बिट भयो भने आउटपुट चाहिँ 1 आउँछ। यो लजिक चाहिँ हामी यहाँ युज गर्छौँ है। नर्मल लजिक जस्तै +1 र +1 फेरि जोड्यो भने 2 राख्ने होइन, त्यहाँ एक्सरिङ भने चाहिँ यस्तो किसिमको थाहा छ तिमीहरूलाई। ओके, सो अब यो एके भनेको हो त एक्सरिङ बिट्विन बिके र एके माइनस 1 गरेर हामी निकाल्छौँ। देन अब त्यसपछि त अहिलेकै प्रोसेस त छँदैछ। ओके, त्यो गरेर हामी सिके निकाल्छौँ। अब यो सिके भनेको जुन आउटपुट छ त्यसको मोडलसलाई है, सिके भनेको के हो त, अब यो एके र एके माइनस 1 को सम हो, अघि जुन बिके र बिके माइनस 1 को सम गरेको थियो नि, अब प्रिकोडरको आउटपुट जुन छ यो बिके को ठाउँमा अब के हुन्छ त, यो सिस्टमको इनपुट त अब ए हो, त्यही भएर एके गर्छौँ यहाँ, त्यसपछि यसकै डिलेट भर्सन एके माइनस 1 को फर्ममा लेख्छौँ यसलाई। ओके, अघि बिके लेखा भएर बिके लेख्यौँ, अब चाहिँ प्रिकोडर युज भएर प्रिकोडरको आउटपुट एके को फर्ममा चाहिँ हामी सिकेलाई लेख्न सक्छौँ। सो सिके इज नथिङ बट एके प्लस यसको डिलेट भर्सनको सम भइहाल्यो। ओके, सो अब जुन यो सिके आउँछ त्यसको मोडलस निकाल्छौँ र त्यसलाई चाहिँ हामी डिसिजन डिभाइसमा पास गरिदिन्छौँ। डिसिजन डिभाइस भनेको के हो त, कम्पेरेटर हो, जुन अस्ति भनेको थियो एउटा सानो अप्याम्प हुनसक्छ होइन। र त्यहाँ चाहिँ एउटा फेड गरिरहेको छु थ्रेसोल्ड भन्ने भ्यालु 1 भोल्टेज,
यसमा चाहिँ 1 भोल्ट असाइन गरेर हुन्छ कुनैमा 0 पनि हुन सक्छ कुनैमा +2 -2 पनि हुन्छ त्यो डिपेन्डिङ अपन कन्डिसन चाहिँ यो बाइनरीमा चाहिँ थ्रेसोल्ड भ्यालु 1 हुन्छ र अब कम्पेयर गर्छ सिकेर थ्रेसोल्ड भ्यालुलाई कम्पेयर गर्छ ओके सो सिकेर थ्रेसोल्डलाई कम्पेयर गर्दाखेरि यसको आउटपुट चाहिँ आइदर डेफिनेटली के हुन्छ त बाइनरी सिस्टम हो कि त 1 नै आउँछ कि 0 आउँछ ओके कतिखेर 1 आउँछ कतिखेर 0 आउँछ भन्दाखेरि यदि सिकेको भ्यालु चाहिँ मोडुलस अफ सिके चाहिँ लेस देन 1 आयो भने मोडुलस अफ सिके लेस देन 1 भनेको हो त यदि सिकेको भ्यालु चाहिँ -1 देखि 1 भित्र लागिगयो भने ओके सिकेको भ्यालु यदि -1 देखि 1 भित्रको रेन्जमा पर्छ भने यसको आउटपुट बिके चाहिँ 1 हुन्छ ठीक छ जुन यो सिकेलाई फेरि फर्दर डिसिजन डिभाइसमा पास गरेर छ नि त्यसको आउटपुट चाहिँ हाम्रो 1 हुन्छ यदि सिकेको भ्यालु चाहिँ -1 देखि 1 सम्म परेन फर एक्जाम्पल सिकेको भ्यालु चाहिँ ल -2 आइदियो अरे अथवा +2 आइदियो अरे ल फर एक्जाम्पल अथवा -3 +3 आइदियो अरे ल भने यो -2 +2 +3 -3 भने यो रेन्जमा पर्छ त पर्दैन नि परेन भने यसको आउटपुट के हुन्छ त 0 को फर्ममा चाहिँ आउटपुट आइरहन्छ ओके सो यसरी जेसुकै गरे पनि के हो त यो इनपुट सिक्वेन्स पनि आइदर 1 र 0 हो त्यसलाई अब के गर्यो त हामी बाइनरी टेक्निकहरु युज गर्यौं यसमा प्रिकोडर पनि युज गर्यौं त्यो युज गरिसकेपछि जुन लास्टमा आउटपुट आउँछ आउटपुट के हुन्छ त आइदर 1 र 0 कै फर्ममा आउनलाई सो यो भनेको के हो त भन्दाखेरि यसमा अब करलेटिभ कोडिङको कन्सेप्ट कहाँ थियो अरे करलेटिभ कोडिङको कन्सेप्ट भने जुन हाम्रो बीके र बीके -1 भने त खास कति हो त आइदर +1 हो अथवा -1 हो नि 1 बिट 1 लाई 1 अनि बिट 0 लाई -1 रिप्रेजेन्ट गरिरहेको छौँ त्यसपछि त्यसलाई के गरेर सिके जुन आयो नि सिके भने कति आयो त +2 0 अथवा -2 हुन्छ हो यो यसको जुन लेभलै चेन्ज गर्यो नि यो लेभल चेन्ज जुन गरिरहेछ त्यसमा के भइरहेछ आइएसआई थपिरहेछ नि हेर त त्यो भने के हो त खास त सिके इक्वल्स टु बीके मात्र भए पुग्थ्यो नि बीके मात्र नहेरिकन के गरिरहेछ त यसमा आइएसआई भनेर बीके -1 लाई चाहिँ यसले चाहिँ आइएसआई को रूपमा काम गरिरहेछ कि यसमा मेन बुझ्नुपर्ने यहाँ चाहिँ खास सिकेलाई डिले नगरिकन सिधै ट्रान्समिट यो बीकेलाई डिले नगरिकन सिधै ट्रान्समिसन गरेर त पुग्छ तर जुन हामीले करलेटिभ कोडिङको जुन फाइदा छ बाइनरीलाई हाफ युज गरेर पुग्छ भने जुन नियरली हाफ युज गरेर पुग्छ भने जुन कन्सेप्ट छ त्यसलाई युज गर्न के गरेर त त्यसलाई डिले गरेर पास गर्नु डिले गर्नु भने पनि के हो त डिले गरेर डिले होस् कि अब कहिलेकाहीँ चाहिँ कस्तो भने कि प्र्याक्टिकल काम गर्दाखेरि जुन अघि मैले भने तिमीलाई यो प्यारिटी बिट भने जस्तै गरेर साइक्लिक प्रिफिक्स भन्ने सिपी पनि भन्ने चलाउँछ क्या साइक्लिक प्रिफिक्समा चाहिँ कसरी एड गर्छ भन्दाखेरि सपोज हेर है एउटा सानो इक्जाम्पल 1111 चाहिँ मेरो चाहिने सिक्वेन्स प्र्याक्टिकली त यो एनको भ्यालु त 256 एटलिस्ट हुनुपर्छ भन्छ यो जुन बिट्सहरूको सिक्वेन्स हुन्छ नि 256 वटा मिनिमम हुनुपर्छ प्र्याक्टिकल काम गर्ने बेला ल सपोज मैले 1 2 3 4 5 6 7 8 9 10 वटा बिट युज गर्छु फर इक्जाम्पल ल यो चाहिँ मेरो के हो त इनपुट सिक्वेन्स हो भने साइक्लिक प्रिफिक्समा चाहिँ के गर्छ भन्दा यो पनि वायरलेस कम्युनिकेसनमा पछि आउँछ के गर्छ भन्दाखेरि प्रपरली डिजाइन गरेर यसको 10 वटा इक्जाम्पल फर इक्जाम्पल 10 वटा 1 छ नि सपोज यो लास्टको 3 वटालाई चाहिँ के गर्ने त एपेन्ड गरिदिने के फेरि 1 1 1 गरेर एपेन्ड गरिदिने फर इक्जाम्पल है यो जुन लास्टको 3 वटा यो डिजाइनबाट आउँछ कतिवटा सुरुको युज गर्ने कि लास्टको युज गर्ने र कतिवटा बिट चाहिँ युज गर्ने त अनि यसमा डिजाइनबाट आउँछ सपोज मैले एउटा इक्जाम्पल दिएँ साइक्लिक प्रिफिक्समा यो लास्टको 3 वटा बिट चाहिँ एपेन्ड गरिदिने जोडिदिने यसमै कन्जिक्युटिभली जोड्ने त्यसपछि बल्ल यो लास्टको जुन यो टोटल 10 वटा बिट छ नि यो टोटल 10 वटा बिटलाई फेरि ट्रान्समिसन गरिदिने भन्ने हिसाबमा चाहिँ साइक्लिक प्रिफिक्सको कन्सेप्ट यो हो यो पनि के हो त आइएसआई थपेकै हो नि यो चाहिने कुरा हो त यो चाहिने कुरा होइन यो पनि थपेकै हो सो त्यस्तै गरी यसमा पनि के भइरहेछ त भन्दाखेरि खास सिके इक्वल्स टु बीके मात्र ट्रान्समिसन गरे पुग्ने तर जुन हाम्रो करलेटिभ कोडिङको कन्सेप्टबाट जुन एडभान्टेज छ त्यसलाई ल्याउनलाई चाहिँ के गरेर त्यसको डिलेड भर्सनलाई थप्छ यो भनेको थपेको भनेको त आइएसआई हो कि खासमा ओके अब यसको हामी एउटा टोटलमा एउटा न्युमेरिकल गरौँ त आइएसआई थपेको भने कुन रे आइएसआई भन्नु फेरि हुन्छ नि सिम्पल इन्टरफेरेन्स भनेको छ एकदमै भेग हुन्छ इक्वेसन त्यसको चाहिँ खतरा हुन्छ अनि त्यो सोच्ने होइन क्या जस्तो केसमा भने नि आइएसआई नथप्ने भने सिके इक्वल्स टु बीके हुन्थ्यो हो अनि बीके को भ्यालु के हुन्थ्यो त आइदर बिट 1 हो भने +1 हुन्थ्यो बिट 0 भइदियो भए -1 हुन्थ्यो यो नर्मल केसको अब यहाँ आइएसआई थपिसकेपछि के आयो त सिके इक्वल्स टु
भिके प्लस यसमा आइएसआई थप्नु भने के पनि होइन, यसको डिलेट भर्सन थपिरहेछ हो। आइएसआई भने जेनेरेट गर्ने डिफ्रेन्ट टेक्निक हुन्छ है, डिलेट गरेर पनि गर्न सक्छ। आइदर कसरी साइक्लिक प्रिफिक्स सर्टेन बिट्सलाई चाहिँ एपेन्ड गर्ने तरिका पनि छ, धेरै तरिका छ। यसमा चाहिँ के गरिरहेछ यसले, यसलाई चाहिँ एज अ आइएसआई को रूपमा ट्रान्समिट युज गरिरहेछ हो। भनेपछि यसको आउटपुट के आउँछ त, आइदर +2 आउँछ, 0 आउँछ, अरू -2 आउँछ। हामीले हेरिहाल्नु डिपेन्डिङ अपन भिके र यसको भ्यालुजको हिसाबमा। सो यो चाहिँ के हो त, एउटा आइएसआई थपेको एउटा कन्सेप्ट डिओ बाइनरी। ठिक छ सर एउटा इक्जाम्पल हेरौँ। खास भन्यो भने तिमीले भने नि यसको जुन इलेक्ट्रोनिक्स कम्युनिकेसनमा तिमीले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गरेर छौ, कम्युनिकेसनको बल्ल फ्लेभरहरू बिस्तारै आउँछ क्या। तिमीले अलिकति थाहा भयो कम्युनिकेसन सिस्टम 1 अलिकति पढ्यौ हो, त्यसपछि सिग्नल एनालाइसिस अलिकति पढ्यौ। यो दुईटा चाहिँ के हो भन्दाखेरि कम्युनिकेसन सिस्टम 2 र वायरलेस कम्युनिकेसन प्लस अर्को एउटा सब्जेक्ट पनि छ। अब यो सिग्नलकै एडभान्स भर्सन हो, अर्को सेममा तिमीले पढ्छौ डिजिटल सिग्नल प्रोसेसिङ डिएसपी भनेर। मेन भने यो तीनटा सब्जेक्ट हो क्या मेनली, अरू पनि छ नहुने होइन, तर मेन छ नि कोर कम्युनिकेसनमा हेर्छौ भने मेन कोरमा पछि खुगार हुने हो भने तिमीले कम्युनिकेसन सिस्टम 2 वायरलेस कम्युनिकेसन र डिजिटल सिग्नल प्रोसेसिङ डिएसपी यो तीनटा कुरा चाहिँ राम्रोसँग हेर्नै पर्छ। जस्तै अहिले तिमीहरूकोमा त मैले पढाएको छैन ओके, अरू कलेजमा चाहिँ मैले फोर्थ इयरलाई डिएसपी पनि पढाउने गरेको छु क्या। आई मिन अहिले कम्प्युटरले पढ्छ डिएसएपी भनेर, उनीहरूको चाहिँ सिग्नल नहुने भएकोले डिजिटल सिग्नल एनालाइसिस पनि गर्छ प्रोसेसिङ पनि गर्छ उनीहरूले। तर तिमीहरूले चाहिँ एनालाइसिस सिग्नलमा गरिसके भएर सायद तिमीहरूले अर्को सेममा कसले पढाउँछ थाहा छैन है, कोही सरले पढाउनु डिएसपी हुन्छ। यो तीनटा सब्जेक्ट चाहिँ राम्रोसँग हिँड्ने। ल अब यो जुन हामीले हेऱ्यौँ त्यो कुराहरू, ती कुराहरूलाई एउटा सानो एउटा इक्जाम्पल पढाएर हुन्छ। कहिलेकाहीँ कस्तो भन्दाखेरि यो थ्योरी नसोधिकन एउटा कुनै एउटा इक्जाम्पलबाट इलाबोरेट गर भनेर सोधिरहेको हुन्छ। ओके ल मैले एजम गर्छु एउटा, एजम सपोज AK -1 भन्ने बिट चाहिँ मैले 1 एजम गरेर गर्छु है त। अहिलेको जुन हाम्रो प्रिकोडरमा छ नि, प्रिकोडरमा AK -1 भन्ने जुन बिट छ त्यसलाई मैले 1 एजम गरेँ। तिमीहरू 1 एजम नगरिकन 0 एजम गरेर गर्दा पनि एन्सर सेम नै आउँछ। पछि गरी हेर ओके। ल लेखौँ त, कन्सिडर तिमीहरूलाई इक्जाममा विथ इक्जाम्पल भन्यो भने चाहिँ इक्जाम्पल गरेर इलाबोरेट गरेर त्यो प्रोसेस अघिको प्रोसेस भन्यो भने चाहिँ सिधै इक्जाम्पल गर्दा हुन्छ। त्यो अघिको ब्लक डायग्रामहरू एक्सप्रेसनहरू के गरेर राख्नु जरुरी छैन, थ्योरी सोध्यो भने त गर्नु परिहाल्यो, नत्र चाहिँ यो इक्जाम्पल डाइरेक्टली गर्दा हुन्छ है त। ल कन्सिडर एन इनपुट बाइनरी सिक्वेन्स, कन्सिडर एन इनपुट बाइनरी सिक्वेन्स। एउटा सिक्वेन्स पनि एज्युम गरौँ, सपोज 0 0 1 0 1 1 0 छ अरे। ल यो चाहिँ बिके है। कन्सिडर एन इनपुट बाइनरी सिक्वेन्स यो फुल स्टप। Now the process of binary encoding. Now the process of binary encoding and decoding. हामीलाई त इनकोड पनि गरेर पढाउनु पर्यो, डिकोड पनि गर्नु पर्यो नि हैन, सिके लास्टसम्म निकाल्नु पर्यो। And decoding is explained in table below. Is explained in table below. एउटा आइटम अथवा काउन्ट भनौँ है, काउन्ट अथवा आइटम जे पनि हुन्छ। त्यसपछि यति ठाउँलाई छोडौँ, त्यसपछि एउटा बिटको लागि यहाँ ठाउँ छोडौँ, त्यसपछि 7 वटा बिट हैन, 1 2 3 4 5 6 7 बिट राखौँला। एउटा छ हाम्रो सुरुमा इनपुट सिक्वेन्स जुन भनेको हो त हाम्रो बिके है, त्यसको लागि ठाउँ छोडौँ सुरुमा। त्यसपछि प्रिकोडर आउटपुटमा गरौँ, आउटपुट जुन के हो त एके हो, एके भने के हो त बिके र AK -1 को बीचको मोड 2 अपरेसनको लागि गरौँ। त्यसपछि पोलार फर्मुला लेखौँ,
थर्डमा पोलर रिप्रेजेन्टेसन गरौँ एकेको त्यसपछि यो बाइनरी डिबी भन्ने पनि चलन छ यसलाई डिबी आउटपुट इन्कोडर आउटपुट भनेको त सिके हो सिके इज नथिङ बट एके र एके माइनस 1 को सम हो त्यसपछि फाइनली हामी डिकोडेड बिट युज गर्छौँ यो त्यो हेडिङको 5 वटा हेडिङको एउटा सानो जस्तो टेबल बनाऊ यहाँ चाहिँ हामी 7 वटा बिट युज गर्छौँ है अहिले त्यसमा 1 2 3 4 5 6 7 वटा बिट छ त्यो अनुसारको 7 वटा बनाउनु पर्यो अब कहिले तिमीहरूको चोइस है 7 वटा बनाउनु पर्छ भने छैन 5 वटा बनाइनु हुन्छ 8 वटा बनाइनु हुन्छ 6 वटा बनाइनु हुन्छ इट्स अप टु यु के फरक पर्दैन र यो एजम्पसन एके माइनस 1 गरे पनि सेम नै एन्सर आउँछ एके माइनस 1 को भ्यालु 1 एजुम गरे पनि सेम आउँछ 1 नगरिकन 0 एजुम गरेर सेम नै आउटपुट आउँछ के फरक पर्दैन है सुरु गरौँ हुन्छ होला सर इनपुट सिक्वेन्स के छ 0 0 1 0 1 1 0 हो भनेपछि इनपुट सिक्वेन्स बीके हो भने मैले एजुम गरेको ए एजुम गर्नुपर्छ भने छैन यसलाई जुन 1 1 1 7 वटा 1 गरे पनि हुन्छ 7 वटा 0 गरे पनि हुन्छ 0 र 1 को कम्बिनेसन जे गरे पनि हुन्छ 7 वटा हुनुपर्छ भने छैन 5 6 7 8 वटा जति गरे पनि हुन्छ र यो अलवेज 1 हुनुपर्छ भने छैन 0 गरे पनि हुन्छ इट्स अप टु है अहिले मैले 0 0 1 0 1 1 0 लेखिरहेको छु भने यही लेख्छु म यहाँ 0 0 1 0 1 1 0 लेख्छु यहाँ जे एजुम गरे यहाँ पनि त्यही हुन्छ ओके अनि अर्को अब यहाँ हेर त प्रिकोडरको आउटपुट के थियो यो डायग्राम हेर है तिम्रो प्रिकोडरको आउटपुट एके इक्वल्स टु बीके प्लस एके माइनस 1 हो वेयर प्लस भनेको मोड 2 अपरेसन हो सो त्यो गर्नलाई बीके त हामीसँग छ अब एके माइनस 1 त छैन त्यही भएर मैले चाहिँ एके माइनस 1 सुरुमा एजुम गरे के एउटा एजुम त गर्नु पर्यो सो एजुम मैले के गरे त एके माइनस 1 चाहिँ मैले 1 भनेर एजुम गरे 1 नै हुनुपर्छ नि छैन 0 गरे पनि सेम आउटपुट आउँछ लास्टमा यो चाहिँ हाम्रो के हो त एजुम भ्यालु है त 1 चाहिँ मेरो के हो त assumed भ्यालु ठीक छ अब के गर्ने रे एके माइनस 1 मेरो 1 भयो बीके मेरो कति छ त यी सिक्वेन्स छ भने अब यिनीहरूको बीचमा मैले के गर्नु पर्यो एक्सरिङ गर्नु पर्यो सो 1 र 0 को बीचमा एक्सरिङ गरिन कति आउँछ डिफरेन्ट भयो नि डिफरेन्ट भएपछि कति आउँछ खै डिफरेन्ट बिट्सहरुको बीचमा एक्सरिङ गर्नु 1 आउँछ 0 भयो नि 0 आउँछ सो 1 र 0 एक्सरिङ गर्यो 1 डिफरेन्ट छ नि 1 र 0 डिफरेन्ट छ 1 0 एक्सरिङ 1 यो दुईटाको एक्सरिङ गर्यो 1 यो दुईटाको एक्सरिङ गर्यो फेरि कति आयो 1 र 0 को 1 आयो 1 र 1 को एक्सरिङ भयो भने सेम भयो सेम भएपछि 0 0 र 0 एक्सरिङ गर्यो कति आउँछ त सेम छ 0 0 र 1 को एक्सरिङ डिफरेन्ट छ 1 1 र 1 को एक्सरिङ 0 0 र 0 को एक्सरिङ 0 ठीक छ एक्सरिङ गरे है यसको र यसको एक्सरिङ गरे यो र यो एक्सरिङ यो एक्सरिङ यो एन्ड सो अन अब प्रोपागेसन इरर जुन मैले भने नि अघि हेर त सपोज यहाँ एक्सरिङ गर्दाखेरि यहाँ कुनै ठाउँमा मिस्टेक भयो भने अब सबै ठाउँमा मिस्टेक हुन्छ कि हुँदैन एउटा कुनै बिटमा इरर आएको भयो यहाँ सपोज मैले मिस्टेकली 0 गरे भए अथवा सिस्टमले यसलाई मिस्टेकली 0 बनायो भने के हुन्छ सबै ठाउँमा अब इरर आउँछ कि आउँदैन हो यस्तो किसिमको इरर नआओस् भनेर चाहिँ प्रिकोडर युज गर्ने है खासमा है ल अब पोलर रिप्रेजेन्टेसनमा जानु पर्यो सो पोलर रिप्रेजेन्टेसन भने के पनि हैन हामीले भनिहाल्यो यो पोलर रिप्रेजेन्टेसन के हुन्छ बिट 1 लाई +1 ले रिप्रेजेन्ट गर्ने हो
बिट 0 लाई -1 ले रिप्रेजेन्ट गर्ने हो ओके सो जहाँ 1 छ यहाँ 1 भएकोले +1 यहाँ 1 भएकोले +1 1 लाई +1 0 लाई -1 0 लाई -1 1 लाई +1 0 लाई -1 0 लाई फेरि -1 भइहाल्यो ठीक छ अब देन के छ हेर त्यसपछि अब डिओ बाइनरी इनकोडर आउटपुट सिके निकाल्नु पर्यो सिके भनेको त एके र यसको डिलेट भर्सनको सम हो भनेपछि अब के गर्नु पर्यो दुईटा नजिकका बिट्सहरु दुईटालाई के गर्नु पर्यो एक युनिटले शिफ्ट गरेर हो नि यसलाई डिले गरे हो त्यो दुईटालाई सम गर्नु पर्यो सो यो केसमा यो 1 र यो +1 लाई सम गरेर कति आउँछ +1 +1 गर्दाखेरि +2 आउँछ अब यो र यो सम गर्नु पर्यो यो र यो सम गरिन कति आउँछ त 1 + 1 गर्दाखेरि +2 नै आयो 1 र -1 लाई सम गरिन कति आउँछ +1 -1 सम गरिन 0 आउँछ -1 र -1 लाई सम गरिन -2 आउँछ -1 र +1 लाई सम गरिन 0 1 + -1 0 -1 -1 -2 किन त उसले के भन्दा छ एके हो यो एके हो नि सरी यो एके हो नि यसको डिलेट भर्सन यो हो यसको डिलेट भर्सन यो होला यसको डिलेट यो एन्ड सो अन हुँदै जान्छ त्यही भएर नजिकको दुईटा एकेलाई चाहिँ एके र त्यसको डिलेट भर्सनलाई चाहिँ एक एक युनिटले सम गर्नु पर्यो दुईटालाई सम गर्नु पर्यो ओके अब डिकोडेड बिटमा जाउँ त्यहाँ अघि नै भनिहाल्नु हेर त लास्टमा के छ सिके भने के हुन्छ त हेर आइदर +1 अर सरी आइदर 1 अर 0 हुन्छ भनेको छ हो कतिखेर 1 आउँछ त बीके इक्वल्स टु कतिखेर 1 आउँछ इफ सिके चाहिँ मोडुलसले 1 भन्दा लेस भयो नि हो दैट मिन्स के हो त -1 देखि सिके को भ्यालु 1 भयो नि -1 र 1 को बीचमा लाई गर्यो भने चाहिँ बिट 1 रिसिभ हुन्छ अरु केसमा 0 आउटपुट आउने हो सो अब हेरौँ त यो +2 भने यो रेन्ज भित्र छ कि बाहिर छ त बाहिर छ भने चाहिँ अब बिट 0 आउँछ कि 1 आउँछ 0 बिट +2 के छ यो रेन्ज भित्र छ छैन 0 यो रेन्ज भित्र छ कि छैन छ नि 0 त -1 र 1 को रेन्जमा छ भनेपछि आउटपुट आउँछ 1 ओके -2 यो रेन्ज भित्र छ कसरी सर छैन -1 -2 त यो रेन्ज भित्र छैन नि -1 भन्दा बाहिर छ नि त्यही भएर 0 0 रेन्ज भित्र छ 1 1 -2 छैन 0 हेर त इनपुट सिक्वेन्समा जुन बिट सिक्वेन्स ट्रान्समिसन गरेका थियौँ डिकोड गर्ने बेलामा के आयो त्यही बिट सिक्वेन्स आयो कि होइन 0 को ठाउँमा 0 आयो डिकोड ट्रान्समिट 0 गरेको छ रिसिभ 0 भएको छ ट्रान्समिट 1 रिसिभ 1 ट्रान्समिट 0 डिकोड 0 ट्रान्समिट 1 डिकोड 1 ट्रान्समिट 1 डिकोड 1 ट्रान्समिट 0 डिकोड 0 भनेपछि आइएसआई थपे पनि डिकोडिङमा त केही प्रब्लम छैन नि त हेर त क्लियर छ नि यहाँ हेर त आइएसआई त हामीले थपेर पठाएन बीके मात्र ट्रान्समिट गर्ने ठाउँमा बीके -1 पनि त आइएसआई थपेर पठाउनलाई हो तर डिकोड गर्दाखेरि केही प्रब्लम छैन किन त भन्दाखेरि दुईटाको बीचमा के हुन्छ कन्ट्रोल्ड म्यानरमा आइएसआई थपे हो नि कन्ट्रोल भनेको के हो त ट्रान्समिटरले चाहिँ आइएसआई के थपिरहेछ त्यो कसलाई थाहा हुन्छ रे टिएक्सले के थपिरहेछ त्यो रिसिभरलाई नि कन्ट्रोल म्यानरमा आइएसआई हटाउनु पर्छ नि थाहा छ सो त्यही भएर चाहिँ कोरिलेटिभ कोडिङको कन्सेप्ट चाहिँ यो हो कि खासमा ताकि केही छ यसमा कसैलाई के छ अमन बुझिरहेको सर अब यही कुरा तिमीहरूले एके -1 चाहिँ यहाँ 1 अज्युम नगरिकन 0 पनि अज्युम गर्न सक्छौ 0 गरेर त्यहाँ चेन्ज गर्दै जाऊ लास्टमा सिक्वेन्स नै आउँछ गरे है अब अहिले त गर्नु परेन कि पछि 0 राखेर गरिएर सेम नै आउटपुट आउँछ सो तिमीलाई यदि एक्जाममा कोरिलेटिभ कोडिङ डिओ बाइनरी कोडिङ चाहिँ विथ एक्जाम्पलबाट एक्सप्लेन गर भने चाहिँ तिमीले यति गरेर देखाउँदा हुन्छ ठीक छ कसैलाई केही छ यसमा कन्फ्युजन छ छैन सर अब यसकै मोडिफाइड भर्सन छ अलिकति मोडिफाइड डिओ बाइनरीमा त्यो हेर्छौँ के पनि खास फरक के पनि छैन र टाइम हामीले डिले कति एक टिबीले गरिरहेको थियो भने अब यहाँ चाहिँ ट्वाइस टिबीले गर्छ कि यसमा चाहिँ मोडिफाइडमा है मोडिफाइड डिओ बाइनरीमा ब्लक डायग्राम सेम नै हो एउटा फरक के छ भन्दाखेरि जुन हाम्रो सिके थियो नि सिके इक्वल्स टु कति आएको थियो अघि एके प्लस आएको थियो होला
AK -1 र AK को के थियो प्लस थियो होला नि हेर त यहाँ चाहिँ माइनस हुन्छ द्याट मिन्स समेसन जुन ब्लक डायग्राम छ यो ब्लक डायग्राममा चेन्ज गरेर है जुन बीके छ प्री कोडरमा नो चेन्ज डिलेमा के टाइम डिले मात्र फरक गर्छ यहाँ अब म धेरै डिटेलमा यो चाहिँ हामीले खासै धेरै डिटेलमा पर्दैन यो चाहिँ एउटा फरक मोडिफाइड र नर्मल डिओ बाइनरीमा फरक के भन्दा डिले ट्वाइस टिबीले गर्छ यसमा एउटा कुरा है अब यहाँ ट्वाइस टिबीले भएपछि कि AK -2 आउँछ अब ठिक छ यो AK -2 है यो 2 युनिटले डिले 2 टिबीले डिले गरेपछि अब -1 भन्ने कुरा आउँदैन -2 भन्ने कुरा आउँछ है एउटा बुझ्नुपर्ने अनि अर्को जुन यो AK छ AK लाई पनि फेरि अर्को ठाउँमा प्रिकोडर त्यसमा त पास गर्नु पर्यो त्यहाँ पनि डिले गर्ने बेलामा 2 युनिटले डिले गर्ने डिले 2 टिबीले नै हुन्छ र अघि हेर त यो जुन हाम्रो समेटर छ समेटरमा दुईटैलाई प्लस प्लस गरेको थियो नि अब यसमा चाहिँ एउटा प्लस एउटा चाहिँ माइनस हुन्छ है सो AK भएपछि यसको 1 युनिटले डिले भने के हो त 2 युनिटले डिले भने AK -2 हो नि अब यहाँ जुन आउटपुट आउँछ नि अब यहाँ आइडल च्यानलमा पास गर आइडल च्यानलमा पास गर्यो भने यसको HCF छ अब अघि जस्तै यसमा स्याम्पलिङ गर जुन यो CK आउँछ यो CK भने अघि के छ हेर AK प्लस AK -1 थियो नि अघि अब हाम्रो केसमा के छ AK छ प्लसमा अर्को एक त 2 युनिटले डिले गरेपछि अब हाम्रो AK -1 नभए नि AK -2 आउँछ यहाँ माइनस भएकोले AK माइनस आउँछ ठिक छ 2 युनिटले डिले भएकोले AK -2 भयो यहाँ प्लस भएकोले प्लस भयो यहाँ माइनस छ भयो यहाँ त्यही भएर यहाँ माइनस आउँछ त्यस्तै गरी अब तिमीहरूले यसको HF निकाल्यो भने अब यसमा नि हेरौँ AK लाई एज इट इज पास गरेको छ 1 नै भइहाल्यो हो माइनस छ त्यही भएर अब चाहिँ HF मा माइनस आउँछ अनि एक्सपोनेन्शियलमा अघि के आएको थियो हेर त एक्सपोनेन्शियलमा माइनस J कति आएको थियो यहाँ कति टर्म थियो हेर त अघि HF को टर्ममा 2 थियो होला HF को 1 एक्सप्रेसन प्लस यस यहाँ हाम्रो अघि 2 थियो नि अब यहाँ 2 टाइम्सले फेरि मल्टिप्लाई भएको छ नि त्यही भएर 2 × 2 भएर अब चाहिँ हाम्रो यहाँ 4 हुन्छ ओके यहाँ यो प्लस भएकोले यहाँ पनि प्लस थियो अनि नर्मल यहाँ टिबी भएकोले यहाँ ट्वाइस थियो अब यहाँ के भयो त प्लसको ठाउँमा माइनस भएपछि HF मा पनि यहाँ साइन माइनस हुन्छ अनि टिबी को ठाउँमा ट्वाइस टिबी भएकोले 2 × 2 भएर यहाँ 4 आउँछ ठिक छ अब यसलाई फेरि तिमीले सल्भ गर्यो नि अब अघि यहाँ प्लस भएकोले कस आएको थिएन अब के आउँछ त माइनस भएपछि साइन आउँछ होला यसलाई अलिकति सिम्प्लिफाई गर अब त्यो नोटमा त भइ नै हाल्छ है यसलाई साइनको फर्ममा लानु मिल्छ अब हामीले अघि भन्दा अलिकति चेन्ज हुने नै भइहाल्यो डेफिनेटली हैन माइनस चाहिँ 2 पाई FTB HFC फर्ममा आउँछ र अघि जस्तै यसलाई अझै सिम्प्लिफाई गर्ने भने यसमा नि HCF को भ्यालु के हुन्छ त यो RB/2 मा सेम हुन्छ HCF भनेको के हुन्छ आइदर 1 र 0 हुन्छ कुन केसमा फर F चाहिँ लेस देन इक्वल्स टु RB/2 मा 1 हुन्छ अरु केसमा 0 हुन्छ सो HCF को भ्यालु एक्सप्रेसन हामीले यहाँ राख्ने हो नि देयरफोर यसमा पनि HF चेन्ज हुन्छ होला HF इक्वल्स टु कति हुन्छ त यो रेन्जमा 2 टाइम्स 2j * 1 हुन्छ यहाँ 2j sin 2 pi FTB into exponential of minus a 2 pi FTB हुन्छ होला कुन केसमा फर F लेस देन इक्वल्स टु RB/2 मा अरु केसमा 0 राखेपछि सेम नै हो 0 अदरवाइज नै हुन्छ र यो HF लाई हामीले प्लट गर्यो भने अथवा यसको स्पेक्ट्रमलाई प्लट गर्यो भने चाहिँ यसको चाहिँ स्पेक्ट्रम यस्तो खाले हुन्छ HF चाहिँ यसमा धेरै जानु पर्दैन यति भयो पुग्छ हामीलाई
यसको र डिओ बाइनरीको फरकहरू मात्र आउने हो नि कि यसमा चाहिँ मेन एनालाइसिस हामी करलेटिभ हाम्रो डिओ बाइनरीमा गरिसक्यौँ त्यसपछि मोडिफाइड डिओ बाइनरी किन चाहिन्छ त्यो एउटा बुझे पुग्छ र कसरी गर्ने त हाम्रो प्रोसेसमा आइ नै हाल्छ है सो सार्न सकिएन भने एक लाइनमा सकिहाल्छ यो कामहरू ल ल्याङ्ग्वेजहरू मैले यहाँ ल्याएको छैन है ल्याङ्ग्वेजहरू त दिने नोटमा छ सबै कुराहरू यहाँ जस्ट चाहिने मेन बुझ्नुपर्ने कुराहरू चाहिँ हामी यहाँ बुझ्छौँ यो लाइन बाई लाइन सबै लेखाएर पोसिबलै हुँदैन यसमा सकिसकेको हजुर सर ल यहाँ सुन है मेन सर्किटमा त फरक देखि नै हाल्यो है ब्लक डायग्राममा माइनस छ त्यही भएर माइनस आयो यहाँ अर्को के छ त 2 टिबीले डिले गरेको छ त्यही भएर एकै माइनस 2 भइहाल्यो त्यही अनुसारको एचएफको एक्सप्रेसन यो आइ नै हाल्यो अब मोडिफाइड डिओ बाइनरी चाहिनेको कज के त भन्दाखेरि डिओ बाइनरीमा जुन हाम्रो एचएफको एक्सप्रेसन छ नि त्यसलाई प्लट गऱ्यो नि यस्तो खाले आउँछ क्या खासमा एचएफलाई हामीले प्लट गर्यो नि यस्तो खाले स्पेक्ट्रम आउँछ जुन अघि एचएफ इक्वल्स कति आएको छ 2 एचसिएफ कस एक्सपोनेन्सियल वाला टर्म थियो नि त्यहाँ हो अहिले पो यहाँ माइनस भएर साइन जे र साइन भन्ने टर्म आयो नत्र अघि केसमा प्लस हुँदाखेरि 2 एचसिएफ कस एक्सपोनेन्सियल टर्म थियो नि त्यसलाई प्लट गर्ने यो किसिमको फर्ममा आउँछ स्पेक्ट्रम यहाँ के देख्यो भन्दाखेरि जिरोमा पनि के छ त सर्टेन भ्यालु छ नि सिग्नलको त्यसलाई हामी जिरोमा सर्टेन भ्यालु हुने टर्मलाई हामी के भन्छ जिरोमा सिग्नल कुनै एक्जिस्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ यसलाई भन्छौँ हामी डिसी कम्पोनेन्ट भन्नु हो डिसी भ्यालु भने के हो त फ्रिक्वेन्सीको भ्यालु जिरो हुँदाखेरि एक्जिस्ट हुने एम्प्लिट्युडलाई हामी डिसी कम्पोनेन्ट भन्छौँ प्र्याक्टिकली डिसी कम्पोनेन्ट ट्रान्सफर कम्युनिकेसनमा डिसी कम्पोनेन्ट चाहिँ च्यानलबाट पास गर्दाखेरि धेरै किसिमको प्रब्लमहरू आउँछ त्यही भएर मोडिफाइड डिओ बाइनरी भन्ने खास आउनुको चाहिँ यही नै हो मेन है प्र्याक्टिकली जुन यो एचएफलाई हामीले यो डिओ बाइनरीमा यो बाइनरीको जुन यो एचएफ छ यो एचएफलाई हामीले प्लट गर्यो भने जिरोमा पनि सिग्नल एक्जिस्ट हुन्छ है सो यसले गर्दाखेरि डिफ्रेन्ट कम्युनिकेसनमा यसलाई अब पास गर्ने च्यानलमा पास गर्ने हो नि धेरै किसिमको इरर चाहिँ यो डिसी भ्यालुले गर्दाखेरि सिस्टममा चाहिँ आइरहेको हुन्छ सो त्यही भएर नै के आयो त मोडिफाइड डिओ बाइनरी आएको सो मोडिफाइड डिओ बाइनरी गर्दाखेरि के देखिन्छ भन्दाखेरि एचएफ प्लट गर्दाखेरि जुन डिओ बाइनरीमा जिरोमा सर्टेन भ्यालु थियो नि अब चाहिँ यदि हामीले यो स्पेक्ट्रमलाई प्लट गरेर हेर्ने हो नि केयरफुली यसलाई प्लट गर्ने हो नि यसको स्पेक्ट्रम चाहिँ यस्तो किसिमको आउँछ यहाँ के देखाउँदा हेर जिरो भन्ने जुन फ्रिक्वेन्सी छ फ्रिक्वेन्सी इन्स्ट्यान्ट जुन जिरो छ जिरोमा कुनै एम्प्लिट्युड छ त डिसी कम्पोनेन्ट छ त छैन त्यही भएर मोडिफाइड डिओ बाइनरी आउनुको मेन कज के हो त डिसी जुन डिओ बाइनरीमा रहेको जुन डिसी कम्पोनेन्ट छ त्यसलाई हटाउनलाई सर्टेन जुन मोडिफिकेसन गरेको छ डिओ बाइनरीमा यो टर्मलाई हामी के भन्छौँ त मोडिफाइड डिओ बाइनरी भन्छौँ लजिक के हो त जुन डिसी कम्पोनेन्ट छ त्यो डिसी कम्पोनेन्टलाई हटाउनलाई चाहिँ डिओ बाइनरीमै सर्टेन मोडिफिकेसन्सहरू गरिएको छ त्यही भएर यो नामै के हो त्यही भएर यो सिस्टमलाई हामी मोडिफाइड डिओ बाइनरी सिग्नलिङ भन्छौँ यसमा योभन्दा धेरै अघि जस्तै इक्जाम्पलहरू यताउता गरिराख्नु पर्दैन कन्सेप्ट के हो चाहिँ सेम नै हो डिओ बाइनरी नै हो जस्ट मोडिफाइडको अब्जेक्टिभ के हो त भन्दाखेरि डिसी कम्पोनेन्ट हटाइदिने हो यसले गर्दा कम्युनिकेसनमा इररहरू चाहिँ के हुन्छ त सकेसम्म कम प्रड्युस हुन्छ इरर त आउँछ नि कम प्रड्युस हुन्छ डिसी कम्पोनेन्टले धेरै इरर क्रिएट गर्छ नि मोडिफाइड डिओ बाइनरीमा चाहिँ डिसी कम्पोनेन्ट नहुने हुनाले यसको कम्पेरिजनमा इरर चाहिँ यसमा कम हुन्छ ठिक छ यसको लागि चाहिने एरेन्जमेन्ट त यिनीहरू भइने ल यसमा के छ भने सोधौँ यसमा चाहिँ डिओ बाइनरीमा जस्तै धेरै डिटेलमा चाहिँदैन है यति नै हो इक्जाममा सोध्ने यदि सोधिहाल्यो नि यस्तै यस्तै यति कुरा लेखेर छोड्दा हुन्छ मेन मोडिफाइड डिओ बाइनरी किन चाहियो डिओ बाइनरी लगाउँदै मेन लजिक चाहिँ त्यो हो क्या त्यो लजिकलाई इन्कर्पोरेट गर्नलाई मिलाउनलाई त्यसपछि नेगेटिभ गऱ्यो त्यसपछि आएर 2 युनिटले सिफ्ट गरेर त यो कम्पोनेन्ट हाम्रो हटिरहेको छ नि जिरोमा होइन पहिला जिरोमा हटाउनु पर्ने लजिक के छ रहेछ त जिरोमा जुन डिसी कम्पोनेन्ट छ त्यो डिसी कम्पोनेन्टले कम्युनिकेसनमा इरर क्रिएट गर्छ त्यसलाई नै मिटिगेट गर्न मोडिफाइड डिओ बाइनरी आएको भन्ने हिसाबमा चाहिँ बुझ्नु पर्यो के छ त ल सोध्नुपर्ने कसैलाई छैन सर ल नत्र अब 8:40 पनि भइसक्यो 8:40 सम्म हो हाम्रो क्लास यस सर त्यसमा आजलाई यति गरौँ